ल सुरुबाटै गरौँ युनिट्स एन्ड मेजरमेन्टको गर्छौँ आज हामी हैन। सो एउटा एउटा च्याप्टरको गर्छौँ हामी, नत्र दुईटा च्याप्टरको गर्दै पनि हुन्छ, नत्र आज हामी एउटा च्याप्टरको गरौँ। अनि आज हामी एउटा च्याप्टरको गरौँ अनि त्यसपछि थोरै केमिस्ट्रीको पनि गरौँ ल। सो फिजिक्सबाट के छ भन्दाखेरि चाहिँ हेर, म तिमीहरूलाई एउटा कुरा सुरुमै भनिदिन्छु हैन, अलिअलि कुराहरू भनिदिन्छु त्यसपछि स्टार्ट गर्ने। सो फिजिक्सको लागि के छ भने इन्ट्रान्समा तिमीहरूलाई फिजिक्सको अलिकति क्वेसन्सहरू नर्मलै सोध्छ र क्यालकुलेसनबाट थोरै एकदमै थोरै एउटादेखि दुईटा क्वेसन मात्र क्यालकुलेसनको सोध्छ। सो क्यालकुलेसनमा धेरै दिमाग लाउने होइन तिमीहरू ल। अनि अर्को चाहिँ केमिस्ट्रीको कुरा गर्ने हो भने केमिस्ट्री चाहिँ तिमीहरूले अलिकति गाह्रो गरेर पनि प्र्याक्टिस गर्नुपर्छ, डाइरेक्ट क्वेसन्सहरू हुन्छ। सो केमिस्ट्रीको मैले जति गराउँछु नि क्लासमा क्वेसन्स, क्लासमा जति गराउँछु द्याट्स मोर देन इनफ, र बायोलोजीको पनि म क्लासमा जति गराउँछु नि त्यो पनि मोर देन इनफ हुन्छ है क्लासमै। र फिजिक्सको पनि मैले जति गराउँछु त्यो पनि मोर देन इनफ हुन्छ, फिजिक्स केमिस्ट्री बायोलोजी क्लासमा। र म्याथ्सको मैले जस्तो कुनै ट्रिक सिकाएँ भने, कुनै च्याप्टरको ट्रिक सिकाएँ होइन, मानव मैले कुनै च्याप्टर पढाएँ त्यसको ट्रिक सिकाएँ भने न अब इट इज योर वर्क है त। अब तिम्रो त्यो क्लासमा त हेर, म्याथको क्लासमा धेरै क्वेसन गर्न टाइम लाग्छ, किनकि एउटा क्वेसन गर्ने तिमीहरूलाई बुझाउनु पर्छ। सो अब मैले कुनै एउटा टाइपको क्वेसन सिकाएँ भने त्यो तिम्रै काम हो कि त्यो त्यस्तो टाइपको क्वेसन्सहरू प्र्याक्टिस गर्नु भनेको तिम्रो काम हो, बुझ्यो कि बुझेन ल। ल त्यही भएर चाहिँ त्यो कुरा हो। र हिजोको क्वेसनको कुरा र इङ्ग्लिसमा चाहिँ मैले तिमीहरूलाई सिकाएको छु होइन। इङ्ग्लिसमा तिमीहरूलाई जुन एन्सर स्विट लाग्छ त्यही एन्सर हुन्छ, धेरै इङ्ग्लिसमा दिमाग लाउने होइन। र जुन हिजोको हाम्रो टेस्टको क्वेसन्स थियो नि, टेस्टको क्वेसन त्यो चाहिँ हाम्रो एसओएसको मोडल सेट थियो, एसओएसको मोडल सेट। सो तिमीहरूले हिजो हेऱ्यौ होला एसओएसको मोडल सेटमा के थियो त, म्याथ सजिलो थियो। के थियो त, म्याथ सजिलो हुन्छ एसओएसमा, किनकि क्यालकुलेटर युज गर्न दिँदैन, एसओएसमा क्यालकुलेटर युज गर्न दिँदैन, त्यही भएर म्याथ एकदमै सजिलो सोध्छ। तर गाह्रो के हुन्छ त, तिम्रो तीनवटा कुरा गाह्रो हुन्छ। एउटा चाहिँ तिमीहरूको बायोलोजी र केमिस्ट्री गाह्रो हुन्छ, बायोलोजी र केमिस्ट्री गाह्रो हुन्छ हल्का। र अर्को चाहिँ इन्टरभ्यू गाह्रो हुन्छ। के हुन्छ त, इन्टरभ्यू जुन तिमीहरूको हुन्छ नि, इन्टरभ्यूमा धेरैजनाको नाम निकालिदिन्छ र इन्टरभ्यूमा धेरैजना स्टुडेन्टलाई त्यहाँबाट निकालिदिन्छन् क्या। सो तिमीहरूको यति कुराहरू चाहिँ तिमीहरूले बुझ्नुपर्छ। सो हिजोको क्वेसन चाहिँ एसओएसको मोडल टेस्ट थियो, सम्झे कि नै सम्झे मेरी बात, सम्झे कि नै सम्झे। र रिजल्ट भोलि पब्लिस हुन्छ, भोलि बिहान नत्र आज बेलुकासम्म, किनकि जसलाई मैले क्वेसन्सहरू बनाउनु दिएको थिएँ, क्वेसन टाइप गर्न दिएको थिएँ, सो उसको चाहिँ लाइन छैन क्या उतातिर। सो त्यही भएर सो आज बेलुका नत्र भोलि बिहानसम्म हुन्छ, सम्झे ल, सम्झे ल। ल अलिअलि तिमीहरूलाई थोरै अलिकति भनिदिएको कुराहरू होइन, किनकि अब तिमीहरू मेरो आफ्नै भाइ बहिनी जस्तो हो, त्यही भएर यो कुराहरू भन्नै पर्छ होइन। त्यही भएर ल न स्टार्ट गर्छु है त हामी फर्स्ट क्वेसनबाट। विच आर द फलोइङ नट इन फन्डामेन्टल क्वान्टिटी। सो तिमीहरूलाई मैले के भनेको थिएँ त, 7वटा जुन तिमीहरूको फन्डामेन्टल क्वान्टिटी छ त्यो चाहिँ मुखमै याद हुनुपर्छ, विथ देयर फन्डामेन्टल युनिट्स, तिनीहरूको युनिट्स पनि याद हुनुपर्छ। के हुनुपर्छ त, युनिट्स पनि याद हुनुपर्छ ल। सो यसको एन्सर भन त के हुन्छ, फन्डामेन्टल क्वान्टिटी भनेर चाहिँ। सो फन्डामेन्टल क्वान्टिटी चाहिँ कुन हो यिनीहरूमध्ये, सो यिनीहरूमध्ये फन्डामेन्टल क्वान्टिटी कुन हो भन त, नट फन्डामेन्टल क्वान्टिटी। सो नट फन्डामेन्टल क्वान्टिटी लेन्थ पनि हो, टेम्परेचर पनि हो, लुमिनियस इन्टेन्सिटी पनि हो, तर फोर्स भनेको के हो त, होइन, फोर्स भनेको डेराइभ्ड युनिट हो ल। सो अर्को क्वेसन छ, डेराइभ्ड युनिट इज द कम्बिनेसन अफ, भन डेराइभ्ड युनिट भनेको के को कम्बिनेसन हो भन त, टुको के को कम्बिनेसन हो त, फन्डामेन्टल युनिट्सको। जस्तै कि म एउटा इक्जाम्पल लिएर सिकाउँछु तिमीहरूलाई, एरिया। सो एरिया इक्वल्स टु मिटर इन्टु मिटर हुन्छ, यहाँ मिटर स्क्वायर हुन्छ। यहाँनिर यो मिटरसँग डिपेन्डेन्ट छ र यो मिटरसँग डिपेन्डेन्ट छ, र दुइटै भनेको फन्डामेन्टल युनिट हो। सो फन्डामेन्टल युनिटसँग डेराइभ्ड युनिटहरू जहिले पनि हाम्रो डिपेन्डेन्ट हुन्छ। क्वेसन नम्बर 3, विच अफ द फलोइङ इज द एसआई युनिट अफ प्रेसर। एसआई युनिट अफ प्रेसर के हो भन त, प्रेसरको एसआई युनिट के हो 3 नम्बरको। सो प्रेसरको एसआई युनिट भन के हुन्छ। सो हेर हामीले के लेख्छौँ त, प्रेसर भनेको के हो, फोर्स अपन एरिया, फोर्स अपन एरिया। अब फोर्स भनेको के हो भन त, न्युटन अपन मिटर स्क्वायर। सो न्युटन पर मिटर स्क्वायर पनि हुन्छ र फोर्सलाई हामी पास्कलमा पनि नाप्छौँ। सो बोथ ए एन्ड बी, सो बोथ ए एन्ड बी यसको एन्सर हुन्छ ल। क्वेसन नम्बर 4, द एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम इज। एमकेएस सिस्टमको एक्सटेन्डेड फर्म चाहिँ के हो भन त, ल भन। 4 को एन्सर तिमीहरूले ट्राई गर है, मैले हेरिरहेको छु सबैको एन्सर हेरिरहेको छु, हेरेको छैन भन्ने कुरो छैन। त्यो हेर, एमकेएस भनेको के हो, लेन्थलाई मिटरमा नाप्नु, वेटलाई, वेट होइन मास, वेट र मास फरक हो है फिजिक्समा। सो मासलाई केजीमा नाप्नु र टाइमलाई सेकेन्डमा नाप्नु। सो यो कुनमा हुन्छ भन त, लेन्थ, मास र टाइमको
यो चाहिँ कुनमा हुन्छ भन त जहिले पनि हाम्रो एसआई युनिट हो। यसलाई हामी एसआई युनिट पनि भन्छौँ नि। एसआई युनिटमा पनि हामीले लेन्थलाई मिटरमा, मासलाई केजीमा, टाइमलाई सेकेन्डमा नाप्छौँ। क्वेसन नम्बर 5 छ द एसआई युनिट अफ मोमेन्टम। मोमेन्टमको एसआई युनिट भन 5 को। सो हेर, सो मोमेन्टम भनेको हामीले के भन्छौँ त, मोमेन्टम भनेको मास इन्टु के हो भन त, भेलोसिटी। सो मास इन्टु भेलोसिटी, मोमेन्टमको फर्मुला हो मास इन्टु भेलोसिटी। ल, र मोमेन्टमको मास इन्टु भेलोसिटी भएपछि मासलाई हामी केजीमा नाप्छौँ र भेलोसिटीलाई हामी मिटर पर सेकेन्डमा नाप्छौँ। सो यसको भयो केजी मिटर पर सेकेन्ड भयो। ओके, सो यसको हुन्छ केजी मिटर पर सेकेन्ड हुन्छ। ल, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 तिर जान्छौँ। द एसआई युनिट अफ यङ्स मोडुलस। ल, अब यो चाहिँ तिमीहरूलाई आउँदैन होला। यस्तो खाले क्वेसन्स आयो भने यङ्स मोडुलस अलिकति पपुलर एसआई युनिट हो। तिमीहरूलाई यङ्स मोडुलस अफ इलास्टिसिटी भन्ने च्याप्टरहरू पछि गएर पढ्छौ 11-12 मा, त्यहाँनिर यो यङ्स मोडुलसहरू आउँछ। अहिले तत्कालको लागि चाहिँ तिमीहरूले यो यङ्स मोडुलस चाहिँ यादै राख्नुपर्छ है, यङ्स मोडुलसको एसआई युनिट के हो भनेर। सो यङ्स मोडुलसको एसआई युनिट के हो त हाम्रो न्युटन पर मिटर स्क्वायर। सो तिमीहरूले याद राख्ने है। सो न्युटन पर मिटर स्क्वायर। सो यङ्स मोडुलस भनेको पनि हाम्रो फोर्स अपन एरिया जस्तै हो क्या। सो त्यही भएर यसको यो एसआई युनिट चाहिँ हाम्रो के हुन्छ त न्युटन पर मिटर स्क्वायर हुन्छ। याद राख्ने है यङ्स मोडुलस चाहिँ। ल, क्वेसन नम्बर 7 द एसआई युनिट अफ फ्रिक्वेन्सी। व्हाट इज द एसआई युनिट अफ फ्रिक्वेन्सी? द एसआई युनिट अफ फ्रिक्वेन्सी इज के भन त, फ्रिक्वेन्सीलाई हामी हर्जमा नाप्छौँ। र व्हाट इज फ्रिक्वेन्सी भन त, फ्रिक्वेन्सी भनेको चाहिँ के हो? सो फ्रिक्वेन्सी भनेको के हो त, एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभ बनाउँछ, कतिवटा कम्प्लिट वेभ, नम्बर अफ कम्प्लिट वेभ्स बनाउँछ, द्याट्स नोन एज हाम्रो फ्रिक्वेन्सी। जस्तै मानौ 50 वटा बनाउँछ भने 50 वटा कम्प्लिट वेभ बनाउँछ भने एक सेकेन्डमा, यसको मतलब त्यसको कति भयो फ्रिक्वेन्सी भन त 50 हर्ज लेख्छौँ। के लेख्छौँ त 50 हर्ज लेख्छौँ। बुझ्यो कि बुझेनौ? सो 7 को के हुन्छ त ए हुन्छ। त्यसपछि हेर, त्यसपछि छ द डाइमेन्सनल फर्मुला अफ फोर्स। फोर्सको डाइमेन्सनल फर्मुला के हो? व्हाट इज द डाइमेन्सनल फर्मुला अफ फोर्स? तो फोर्सको डाइमेन्सनल फर्मुला के हो मैले तिमीहरूलाई यादै गर्न भनेको थिएँ। फोर्सको चाहिँ यादै राख्नु भनेको थिएँ मुखैमा हैन, जतिखेर मैले तिमीहरूलाई युनिट एन्ड डाइमेन्सन पढाइरहेको बेलामा। अब जसले हेरेको छैन त्यसले रेकर्डेड लेक्चर्स गएर हेर्ने है, युनिट एन्ड डाइमेन्सनको रेकर्डेड लेक्चर्स गएर हेर्ने। सो त्यहाँनिर मैले के सिकाएको छु भन्दाखेरि चाहिँ फोर्सको के हुन्छ त हाम्रो एसआई युनिट के, फोर्सको डाइमेन्सनल फर्मुला के हुन्छ त, के हुन्छ भन त, 8 को के हुन्छ mlt को पावर -2। अब निकाल्न मन छ भने निकाल्दा हुन्छ, तर यो रट्ने क्या फोर्सको चाहिँ रटेर राख्ने मुखमै, किनकि फोर्सको डिफ्रेन्ट क्वान्टिटीहरुमा डाइमेन्सनल फर्मुलाहरु निकाल्न एकदमै हेल्प गर्छ। बुझ्यो कि बुझेन? सो यसको चाहिँ हामीले फोर्सको यो कुरा याद राख्ने। क्वेशन नम्बर 9 द डाइमेन्सनल फर्मुला अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। ग्रेभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सनल फर्मुला के हो? सो तिमीहरूले ग्रेभिटेसनल कन्स्ट्यान्टको पनि यादै राख्न मैले भनेको थिएँ, किनकि यो भनेको एकदमै इम्पोर्टेन्ट, धेरै जस्तो सोधिरहेको हुन्छ। नत्र तिमीहरूले निकाल्न पनि सक्छौ। सो फोर्स इज इक्वल्स टु क्यापिटल जी m1 m2 अपन r स्क्वायर लेख्छौ। सो यहाँबाट क्यापिटल जी इज इक्वल्स टु f r स्क्वायर अपन m1 m2। अब फोर्स भनेको के हो त mlt को पावर -2 भनेको थिएँ मैले, फोर्सको यादै राख्न। r स्क्वायर भनेको l को पावर 2 अपन m भनेको यहाँ m। सो एउटा m र एउटा m यहाँबाट कट्छ। सो यहाँ हुन्छ तिमीहरूको m को पावर -1, m को पावर -1, l को पावर 3, t को पावर -2। सो यो भने कुनमा छ भन त, यो भने कुनमा छ हेर त, 9 को कुनमा छ त 9 को c मा छ। सो 9 को c मा छ। सो यु क्यान क्याल्कुलेट इजिली है, एकदमै सजिलो छ। अर्को छ तिमीहरूको अब ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी को, यो चाहिँ यादै राख्नु, तिमीहरूले क्याल्कुलेट गर्न सिक्नु पर्दैन, जस्ट यादै राख्नु यसको चाहिँ हैन। तो तिमीहरूलाई हेर यस्तो हो क्या, कहिलेकाहीँ चाहिँ जुन एकदमै पपुलर युनिट्सहरू छ नि त्यसको डाइमेन्सनल फर्मुला चाहिँ यादै राख्नुपर्छ क्या। जस्तै फोर्सको भयो, म यहाँ थोरै लेखिदिन्छु हैन। सो जुन कि एकदमै तिमीहरूलाई अब सानोतिनोको त तिमीहरूले भेलोसिटीहरूको त क्याल्कुलेट गर्न सक्छौ, बट अरू जस्तै भेलोसिटीहरूको त क्याल्कुलेट गर्न सक्छौ, तर ग्रेभिटेसनल कन्स्ट्यान्ट ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटीको पनि, फोर्सको, स्ट्रेसको या स्ट्रेनको, यो दुईटैको हैन। सो यिनीहरूको चाहिँ याद राख्नुपर्छ क्या। अनि यङ्स मोडुलस अफ इलास्टिसिटीको, सो यिनीहरू चाहिँ अलिकति धेरै जस्तो सोधिरहने क्वेसन्सहरू हो। सो तिमीहरूले यो याद राख्नु हैन। र एकदम डिटेलमा यदि पढ्न मन छ भने युनिट एन्ड डाइमेन्सन हाम्रो त रेकर्डेड लेक्चर्सको युनिट एन्ड डाइमेन्सन भन्ने च्याप्टर गरेर हेर्दा हुन्छ तिमीहरूले। ल, सो यसको एन्सर के हुन्छ भन त, यसको एन्सर चाहिँ तिमीहरूले यादै राख्नुपर्छ क्वेसन नम्बर 10 को।
सो यसको हुन्छ lt को पावर -2 सो m को भ्यालु 0 भयो सो तिमीहरूले के बुझ्नु भन्दाखेरि जस्तै lt को पावर -2 छ भने यसलाई हामी m को पावर 0 lt को पावर -2 लेख्न मिल्छ है सो यो कुरा पनि यादै राख्नु तिमीहरूले सो यसको एन्सर चाहिँ ए नम्बर हुन्छ सो ठ्याक्क याद राख्नु एउटा अझै यसमा कोएफिसिएन्ट अफ भेस्कोसिटी पनि इम्पोर्टेन्ट हो भेस्कोसिटी रेसिस्टेन्स पनि एकदमै इम्पोर्टेन्ट हो ल यति चाहिँ तिमीहरूले याद राख्नु कमसेकम अर्को छ व्हिच अफ द फलोइङ इज डाइमेन्सनलेस क्वान्टिटी यिनीहरू मात्रै डाइमेन्सनलेस क्वान्टिटी कुन चाहिँ हो सो डाइमेन्सनलेस क्वान्टिटी तिमीहरूलाई मैले कुन भनेको थिएँ भन्नु त सो हेर मैले तिमीहरूलाई यो क्वेसन्स गराउँदाखेरि एउटा इक्जाम्पल दिएको थिएँ सो मैले तिमीहरूलाई भनेको थिएँ व्हिच अफ कुनै एउटा यस्तो क्वान्टिटीको नाम ल्याऊ जसको चाहिँ युनिट हुन्छ बट डाइमेन्सन हुँदैन सो एउटा त्यस्तो क्वान्टिटी के थियो त हाम्रो के थियो त एङ्गल सो एङ्गलको युनिट के हुन्छ रेडियनमा नाप्छौँ बट त्यसको डाइमेन्सन चाहिँ हाम्रो हुँदैन ल क्वेसन नम्बर 12 मा के छ त 1 लाइट इयर इज इक्वल्स टु भनेर सोध्दैछ 1 लाइट इयरमा कति हुन्छ भन त कति मिटर हुन्छ सो व्हाट इज 1 लाइट इयर भनेको चाहिँ लाइटले एक इयरमा 1 इयरमा कति दूरी पार गर्न सक्छ वा कति दूरी कभर गर्न सक्छ द्याट्स नोन एज हाम्रो त 1 लाइट इयर सो यसको चाहिँ तिमीहरूलाई मैले के भनेको थिएँ त यो त तिमीहरूलाई थाहा नै हुनुपर्छ हैन यसको भ्यालुहरु त इम्पोर्टेन्ट भ्यालुहरु याद राख्नुपर्छ क्या दिस इज नट द तिमीहरूको त्यो 19 को एक्जाम हैन नि त दिस इज एउटा एन्ट्रान्स एक्जाम तिमीहरू दिन जाँदैछु सो एन्ट्रान्स एक्जाममा चाहिँ धेरै कुरा मुखमै हुनुपर्छ त्यो कुरा चाहिँ म पहिले पनि भनिदिरहेको छु जुन तिमीलाई लजिक लाएर जुन एमसीक्यू आउँदैछ त्यो आफै गर्ने जुन आउँदैन त्यो के गर्ने त तिमीहरूले रड दिने त्यसको त्यो मेमोराइजै गर्दिने किनकि एक्जाममा तिमीहरूलाई जसरी नि टिक्लाउनु छ त्यहाँनिर तिमीलाई लजिक के हो भनेर कसैले पनि सोध्दैन जस्ट याद चाहिँ गर्नु पर्यो तिमीहरूले सो 12 को के हुन्छ त तिमीहरूको 9.46 * 10 to the power 15 मिटर अब त्यहाँ गएर क्याल्कुलेट गर्न थाल्यो भने सेन्ट जेभियर्समा 90 मिनेट्स त तमा टाइम दिन्छ सेन्ट जेभियर्समा अब त्यो 90 मिनेट्समा तिमी क्याल्कुलेट गर्छौ कि अरु क्वेशन्स गर्छौ म्याथको तिमीहरूलाई क्याल्कुलेट गर्न अलिअलि टाइम लाग्छ सो यिनीहरुमा टाइममा ध्यान दिने हैन है त ल अर्को छ 1 जूल इज इक्वल्स टु 1 जूल भनेको कति हुन्छ 1 जूल इक्वल्स टु कति हुन्छ 13 नम्बर सो 1 जूल भनेको 10 to the power 7 अर्ग हुन्छ के हुन्छ त सो यो पनि एकदमै इम्पोर्टेन्ट भ्यालु हो यो दुईटै भ्यालु एकदमै इम्पोर्टेन्ट हो सो याद राख्नु यो कुरा त्यसपछि छ क्वेशन नम्बर 14 क्वेशन नम्बर 14 को के छ त 1 न्यूटन सो 1 न्यूटन भनेको कति हुन्छ 1 न्यूटन भनेको कति डाइन हुन्छ भन त क्वेशन नम्बर 14 को भन सो 1 न्यूटन भनेको 10 to the power 5 डाइन कति हुन्छ त 1 न्यूटन इक्वल्स टु 10 to the power 5 डाइन हुन्छ ल त्यसपछि छ डाइमेन्सनल फर्मुला अब यसको डाइमेन्सनल फर्मुला निकाल्न भन्दैछ यसको डाइमेन्सनल फर्मुला कसरी निकाल्ने भन त्यसको डाइमेन्सनल फर्मुला निकाल्न सिकाउँछु सो जस्तै 2 पाइ छ √L/g छ हैन सो अब हेर अब यो 2 पाइ भनेको कन्स्ट्यान्ट हो सो कन्स्ट्यान्टको डाइमेन्सन हुँदैन सो √लाई तिमी L/g को पावर 1/2 लेख्न मिल्छ मिल्दैन मिल्छ ल अब यो मिल्छ भने तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ अब L भनेको के हो भन त L भनेको के हो भन त सो L भनेको तिमीहरूको L भनेको लेन्थ L मा नाप्छौं ग्रेभिटी भनेको के हो ग्रेभिटी भनेको तिमीहरूको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो सो एक्सेलरेसन को भनेको के हुन्छ एक्सेलरेसन के हुन्छ त भेलोसिटी अपन टाइम सो भेलोसिटी भनेको के हो भेलोसिटी भनेको डिस्टेन्स कभर्ड अपन टाइम सो डिस्टेन्स भनेको हाम्रो L/t को पावर 2 सो के हुन्छ त L/t को पावर 2 सो यो भने के हुन्छ यो भनेको हुन्छ हाम्रो यसको होल पावर 1/2 अब यो t को पावर 2 माथि जान्छ र यो L कट्छ अपन 1/2 यो भनेको t हुन्छ हाम्रो t मात्र बाँकी बच्छ सो यो भनेको m को पावर 0 L को पावर 0 t बुझ्यो बुझ्नु सो यसरी यु क्यान क्याल्कुलेट है यसरी एकदमै सजिलो छ ल र जुन कन्स्ट्यान्ट को इम्पोर्टेन्स हुँदैन जहिले पनि कन्स्ट्यान्ट भ्यालु उडाइदिने यो कुराहरु त मैले तिमीहरुलाई पहिले डाइमेन्सन युनिट एन्ड डाइमेन्सनमा सिकाइसके हो हैन सो तिमीहरुले अब डिटेल पनि लेक्चर हेर्न जरुरी छ है अर्को कुरा छ तिमीहरुको अर्को क्वेशन छ 1 आर्मस्ट्रङ भनेको के हो सो आर्मस्ट्रङ को भ्यालु पनि याद राख्नुपर्छ एकदमै इम्पोर्टेन्ट भ्यालु हो यिनीहरु सबै इम्पोर्टेन्ट क्वेशन्सहरु है सो फ्रिक्वेन्टली यहाँबाट एउटा क्वेशन सोध्छ सो 1 आर्मस्ट्रङ भनेको 10 to the power -10 मिटर सो मैले तिमीहरुलाई यो पनि सिकाएको छु हैन सो मिली सेन्टिमिटर डेसिमिटर डेका हेक्टर किलोमिटर भनेर अनि मिली सेन्टि न्यानोमिटर अनि त्यसपछि आर्मस्ट्रङ को भ्यालु भनेको आर्मस्ट्रङहरुको भ्यालु सबै कुरा पढाइसकेछ
पता छ डिटेलली मैले भिडियो हाल्दिएको छु त तिमीहरूलाई ग्रुपमै छ त हाम्रो ग्रुपमा हाल्दिएको छु त सो ग्रुपमा एकचोटि चेक गर्ने है तिमीहरूले सो द युनिट अफ थ्रस्टको युनिट के हो अफ थ्रस्टको युनिट भनेको के हो भन त 17 को सो अफ थ्रस्ट भनेको केही पनि हैन अफ थ्रस्ट भनेको पनि एउटा फोर्स नै हो सो अफ थ्रस्ट भनेको पानीले जुन माथि फाल्छ फोर्स हो त्यसलाई हामी अफ थ्रस्ट भन्छौँ सो अफ थ्रस्टको फोर्स के हुन्छ त हाम्रो न्युटन हुन्छ दाइ तपाईले स्प्लिट्स भिल्ला हेर्नुहुन्छ कि नै हेर्दिन हो त्यस्तो काम छैन त्यो बेरोजगारहरूले हेर्ने हो क्या स्प्लिट्स भिल्लाहरू भनेको रोजगार भएकोहरूले हेर्दैन त्यस्तो ल इलेक्ट्रोन भोल्ट इज द युनिट अफ भनेर सोधेछ व्हाट इज द इलेक्ट्रोन भोल्ट चाहिँ के को युनिट हो भनेर सोधिरहेको छ क्वेसन नम्बर 18 सो सबैले भन सो के को हो त हाम्रो इनर्जीको हाम्रो के युनिट के हो त हाम्रो इभी के इनर्जीलाई हामी इभीमा पनि नाप्छौँ के इलेक्ट्रोन भोल्ट भनेको इभी हो अब नपत्या अब तिमीहरूलाई यो कसरी याद गर्ने छ त इभी गाडी आउँछ नि आजकल इलेक्ट्रिक भेहिकल भन्छौ नि त्यहाँ पनि हाम्रो इनर्जी के हुन्छ इलेक्ट्रोन भोल्टमै हुन्छ भनेर याद राख्नु त्यसरी अलिकति याद राख्ने कोसिस गर्नु व्हाट इज द युनिट अफ इक्वेसन what is the unit of A in equation x is equals to at plus b where x is the displacement and t is the time and b is the speed ल यो क्वेशन तिमीले ट्राई गर त 19 नम्बरको क्वेशन ल भन त सो हेर x is equals to at plus b छ हैन अब हेर यसलाई के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर के हो त यहाँनिर के भइरा हेर यहाँनिर हाम्रो के को युनिट भन्दै छ त ए को युनिट निकाल्न भन्दैछ सो ए को युनिट निकाल्न भन्दैछ सो तिमीहरूलाई के थाहा छ भन्दा प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भन्दाखेरि चाहिँ एक्स को डाइमेन्सन एटी को डाइमेन्सन र बी को डाइमेन्सन सेम हुन्छ यो सबैको डाइमेन्सन सेम हुन्छ सो तिमीहरूले एटी को डाइमेन्सन इक्वल्स टु बी को डाइमेन्सन गर्न मिल्छ बुझेको बुझेनौ ल अब यहाँनिर के छ भन्दाखेरि ए एक्स पनि दिएको छ सो यहाँनिर पक है सो टी भनेको टाइम हो यहाँनिर ए को भन्दैछ यसको त टी स्क्वायर सो एक्स भनेको हाम्रो डिस्प्लेसमेन्ट हो सो डिस्प्लेसमेन्टको हाम्रो हुन्छ डिस्प्लेसमेन्ट भनेको मिटर हुन्छ तिम्रो डिस्प्लेसमेन्ट मिटरमा हुन्छ सो 19 नम्बरको 19 को चाहिँ तिमीहरुको 19 को के हुनु पर्ने भन्दाखेरि चाहिँ मिटर नै हुनु पर्ने हो यदि एक्स को भ्यालु त्यो छ भने चाहिँ मिटर नै हुन्छ यसको आन्सर मिटर हुन्छ सो तिमीहरुको यसमा अलिकति मिस्टेक दिएको छ जस्तो छ हैन एकचोटी चेक गर्नु ल नत्र पक नत्र यसलाई यसरी गर नि त पक है 1 मिनेट सो x इज इक्वल्स टु 80 प्लस bb छ सो यहाँनिर x को डाइमेन्सन इज इक्वल्स टु 80 को डाइमेन्सन सो a को डाइमेन्सन भनेको x अपन t को डाइमेन्सन सो यो भनेको x भनेको मिटर अपन टाइम भनेको t सो टाइम भनेको t भयो सो m t को पावर -1 भनेको मिटर पर सेकेन्ड हुन्छ है सरी मिटर पर सेकेन्ड हुन्छ ल यो क्वेशन गर ल सो तिमीले के बुझ्ने भन्दाखेरि चाहिँ प्रिन्सिपल अफ होमोजेनिटीले x को डाइमेन्सन इज इक्वल्स टु 80 को डाइमेन्सन इज इक्वल्स टु bv को डाइमेन्सन हुन्छ भन्छ क्या सो प्लस माइनसले जानेर छुट्याएको छ नि हो तिनीहरुलाई हामीले प्लस र माइनसलाई चाहिँ रिफरेन्समा लिने र तिनीहरुलाई जस्तै म यहाँ लेख्छु x इज इक्वल्स टु ab माइनस ac प्लस bd लेख्छौं हैन सो यो लेख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि x को डाइमेन्सन इज इक्वल्स टु ab को डाइमेन्सन इज इक्वल्स टु ac को डाइमेन्सन इज इक्वल्स टु bd को डाइमेन्सन हुन्छ भनेर बुझ्छ सो यसलाई हामी प्रिन्सिपल अफ होमोजेनिटी भन्छौं अर्को क्वेशन छ द डाइमेन्सन अफ वुड को डाइमेन्सन दिएको छ द इट्स भ्यालु इन एसआई सिस्टम सो एसआई सिस्टममा त्यसको भ्यालु के हुन्छ भन त के हुन्छ ह्यापी बर्थडे त मेरो बर्थडे हैन है खै त तिमीहरुले भन्न सकेको सो हेर ग्राम र क्युबिक सेन्टिमिटरमा दिएको छ सो 0.5 ग्राम अपन क्युबिक सेन्टिमिटर अब तिमीलाई केजी र मिटर क्युबमा चेन्ज गर्न भने सो अब हेर 1 सेन्टिमिटर क्युब छ सो 0.5 डिवाइड बाइ ग्रामलाई केजीमा चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ त 1 ग्राम भनेको 1000 केजी के रे 1000 ग्राम भनेको 1 केजी सो 1000 ले डिवाइड गर्नुपर्छ अपन सेन्टिमिटर क्युबलाई तिमीले मिटर क्युबमा चेन्ज गर्न के गर्नुपर्छ 1 अपन अब यो सेन्टिमिटरलाई मिटर क्युबमा सो 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ सो इन्टु 100 सो यति गरे भने हाम्रो के हुन्छ त यसले केजी पर मिटर क्युबमा लगिदिन्छ
सो यसको भ्यालु कति आउँछ 20 को? सो 20 को भ्यालु कति आउँछ तिमीहरुको 500 kg पर मिटर क्यूब आउँछ, 500 kg पर मिटर क्यूब आउँछ। सो ल सो तिमीहरुले जस्ट सजिलै चेन्ज गर्न सक्छौ हैन यिनीहरुलाई। सो डाइमेन्सनल फर्मुला अफ इम्पल्स को हेर, इम्पल्स पनि एकदमै इम्पोर्टेन्ट हो, यादै राख्नु यो कुराहरु हैन। इम्पल्स पनि एकदमै इम्पोर्टेन्ट हो। सो 21 के हुन्छ त ml t को पावर -1 हुन्छ। के हुन्छ त ml t को पावर -1 हुन्छ। ल त्यसपछि क्वेशन नम्बर 22 को छ कोएफिसिएन्ट अफ भेस्कोसिटी। मैले भनेको थिएँ एकदमै इम्पोर्टेन्ट हो, अघि नै भनिसकेको थिएँ हैन। कोएफिसिएन्ट अफ भेस्कोसिटी एकदमै सजिलो छ भनेर। सो डाइमेन्सनल फर्मुला अफ कोएफिसिएन्ट अफ भेस्कोसिटी 22 को भन। सो 22 को के हुन्छ त यो यादै राख्नुपर्छ ml को पावर -1 t को पावर -1। हेर धेरै जस्तो कुराहरु याद पनि राख्नुपर्छ है। दिस इज द इन्ट्रान्स एक्जाम, इन्ट्रान्स एक्जामको प्रिपरेसन हो र इन्ट्रान्स एक्जाममा धेरै जस्तो कुराहरु याद पनि राख्नुपर्छ। त्यो एकैचोटी मलाई सबै कुरा उतै नै हुन्छ भनेर हुँदैन। द पोजिसन अफ x अफ अ पार्टिकल एट अ टाइम t इज गिवन बाइ x इक्वल्स टु v0 अपन a 1 - e को पावर -at where v0 is a constant, a is greater than 0, the dimensional formula, the dimension of v0 अनि त्यसपछि a भन्दैछ। v0 र a को तिमीहरुले डाइमेन्सन सोध्दैछ। अब हेर सो यस्तो खाले क्वेशन्स आयो भने तिमीहरुले यस्तो खाले क्वेशन्स के गर्ने त यस्तो खाले क्वेशन्स तिमीहरुले जानेर एक दुईवटा क्वेशन्सहरु दिन्छ पुरै क्वेशन पेपरमा। हेर मैले तिमीहरुलाई गाइड गरिरहेको छु। सो गाइड गरिरहेको बेला मजाले सुन है कुराहरु। हेर सो यस्तो खाले क्वेशन्सहरु माने यो क्वेशन पेपर हो। सो यो क्वेशन पेपरमा तिमीहरुले क्वेशन्स गर्दै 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 जाँदाखेरि त्यो फिजिक्समा एउटा क्वेशन चाहिँ यस्तो दिइहाल्छ कि तिमीहरुले हार्ड भेरी हार्ड दिन्छ, एकदमै यस्तो गाह्रो क्वेशन दिन्छ कि तिमीहरुले यो क्वेशनमा दिमाग लाग्दैन क्या तिमीहरुको। सो त्यो कस्तो त्यस्तो खाले क्वेशन्समा के गर्ने त त्यो क्वेशन लिभ गर्ने, त्यसले जानेर यो क्वेशन दिएको हुन्छ। किन जानेर दिएको हुन्छ भन्दाखेरि विद्यार्थी यो क्वेशनमा अड्कोस् र यो अड्केपछि तलको छुटोस् भनेर। सो म भयो भने यस्तो खाले क्वेशन्सहरु लिभ गरिदिन्छु र यो क्वेशन्स तिमीहरुले जानिराख्नु पर्दैन। यो क्वेशन्स तिमीहरुले जान्नु पर्दैन। यो 11 12 को क्वेशन्स हो। हुन त प्रिन्सिपल अफ होमोजेनिटीबाटै सल्भ हुन्छ, तर तिमीहरुलाई अहिले यो के अरे लग को भ्यालुहरु तिमीहरुले पढेको छैनौ। सो अहिले तिमीहरुले अब तुक्का हानेर चल्दिने अगाडि, बुझ्यो कि बुझेनौ? सो ल सो अर्को कुरा छ तिमीहरुको द डाइमेन्सन अफ इम्पल्स इज इक्वल्स टु दैट अफ भनेर सोधिरहेछ क्वेशन नम्बर 24 को। सो इम्पल्स को डाइमेन्सनल फर्मुला अघि भर्खर मैले के भनेको थिएँ त ml t को पावर -1 हुन्छ। के हुन्छ त ml t को पावर -1 र मोमेन्टम को तिमीहरुले निकाल्दा त मोमेन्टम भनेको के हो त हाम्रो मास इन्टु भेलोसिटी। सो मास इन्टु भेलोसिटी भनेको के हो? सो मास भनेको के हुन्छ हाम्रो मास भनेको हुन्छ m र जहिले पनि मोमेन्टम भन्यो भने त्यसलाई लिनियर मोमेन्टम र मोमेन्टम सेम कुरा हो। फेरि एंगुलर मोमेन्टम इज अ डिफरेन्ट थिङ है। एंगुलर मोमेन्टम भनेको एउटा एंगलमा कति यो एंगल चाहिँ कति टाइममा यसको भेलोसिटी नाप्छ के यो एंगल कति टाइममा कभर गरिरहेछ। सो अहिले तिमीहरुले खासै त्यत्रो डिटेल बुझिरहनु पर्दैन। m मास इन्टु भेलोसिटी भनेको हाम्रो डिस्टेन्स अपन डिस्प्लेसमेन्ट अपन टाइम, डिस्प्लेसमेन्ट भनेको l अनि अपन टाइम भनेको t को पावर -1। सो ml t को पावर -1 हुन्छ। एकदमै सजिलो छ। सो यु क्यान डु इट। सो यसको क्वेशन यसको पनि डी नै हुन्छ। ल अर्को क्वेशन हेर तिमीहरुलाई म्याक्सिमम यस्तो क्वेशन दिन्छ एक्जाममा हैन, यस्तो क्वेशन दिन्छ कि तिमीहरुले कपी पेन उठाउनु पर्दैन क्या। 95% क्वेशनमा तिमीहरुले कपी पेन उठाउनु पर्दैन। इफ यदि कपी पेन उठाउनु परिरहेछ भने तिमीहरुले मजाले ट्रिक्सहरु पढेनौ यसको मतलब। कुरा बुझ्यो कि बुझेनौ? सो एक्जाममा कपी पेन उठाउनै पर्दैन है, हेरेर ल्याउन सक्नुपर्छ या क्याल्कुलेटरमा हुनुपर्छ या दिमागमा गर्न सक्ने हुनुपर्छ तिमीहरुले। समझे कि नहीं समझे? इतना तो समझना पड़ेगा। सो कुरा बुझ्यो कि बुझेन? सो यति चाहिँ तिमीहरुले बुझिराख्यो कि कपी पेन धेरै उठाउनु भएन। कपी पेन उठायो कि तिम्रो नाम निक्लिने चान्सेस विल बी कम, किनकि टाइम बर्बाद हुन्छ। त्यहाँनेर एक सेकेन्डको टाइम भ्यालु हुन्छ है। 90 मिनेट्समा 100 वटा क्वेशन गर्नुपर्छ। तिमीहरुले 50 सेकेन्ड टाइम पाइराछौ, 50 सेकेन्ड पनि हैन 40 सेकेन्ड, किनकि 10 मिनेट तिमीहरुलाई त्यो ओएमआर सिट भर्न लाग्छ के। ओएमआर सिट भर्नै 10 मिनेट लाग्छ। ल सो अर्को छ क्वेशन नम्बर 25 द डाइमेन्सनल फर्मुला अफ क्यालोरी। सो क्यालोरी को डाइमेन्सनल फर्मुला के हो? सो क्यालोरी को डाइमेन्सनल फर्मुला भन्नु त 25 को। सो ml को पावर 2 t को पावर -2। सो क्यालोरी भनेको पनि के हो त हाम्रो एनर्जीमै पर्छ। ल सो क्वेशन नम्बर 26 व्हिच अफ द फलोइङ इज नट एनर्जी को पनि डाइमेन्सनल फर्मुला यादै राख्नु है। डाइमेन्सनल फर्मुला व्हिच अफ द फलोइङ इज नट अ युनिट अफ टाइम भनिरहेछ। यिनीहरुमध्ये युनिट अफ टाइम कुन चाहिँ हैन? 90 मिनट्स हो र दाइ 75 मिनट्स। सेन्ट डिफरेन्समा 75 मिनट्स हो है। सरी गाइज 75 मिनट्स हो कि 90 मिनट्स?
1 hour 15 minutes भनेको कति हुन्छ 75 minutes हो 75 minutes हो Which of the following is not a unit of time? यिनीहरु मध्ये unit of time कुन चाहिँ हैन सो लाइट इयर भनेको के हो त हाम्रो डिस्टेन्स को टाइम हो डिस्टेन्स को टाइम भनेको 1 इयर मा लाइट ले कति डिस्टेन्स कभर गर्छ दैट्स नोन एज लाइट इयर सो डिस्टेन्स को युनिट हो हाम्रो सो यो चाहिँ हाम्रो लाइट इयर चाहिँ हाम्रो टाइम को युनिट हैन लुनार मन्थ लीप इयर सोलर डे यिनीहरु सबै हो क्वेशन नम्बर 27 द टाइम टेकन बाइ द लाइट टु क्रस अ विन्डो प्लेन अफ थिकनेस 3 मिलिमिटर थिक इज भनेर सोधिरहेछ सो हेर सो तिमीहरुको 3 मिलिमिटर भन्दैछ सो 3 मिलिमिटर भन्दैछ सो 3 मिलिमिटर अब यसलाई कसरी गर्ने दाइ यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ 1 सेकेन्डमा कति मिटर कभर गर्छ भन त कति मिटर 3 * 10 to the power 8 मिटर यसलाई मिलिमिटरमा चेन्ज गर सो 1 मिटरमा कति मिलिमिटर हुन्छ सो पहिला सेन्टिमिटरमा गर सेन्टिमिटर भन्यो भने इन्टु 100 अनि इन्टु 10 गर्यो भने यो मिलिमिटरमा गयो अब यो मिलिमिटर सो यति भयो सो अब 1 मिलिमिटर गर्न कति टाइम लाग्छ 1/3 * 10 to the power 8 * 100 * 10 अब 3 गर्न कति टाइम लाग्छ भने त 3 मिलिमिटर गर्न इन्टु 3 गरिदियो यो 3 कट्छ सो 10 को पावर 8 9 10 11 10 को पावर -11 हुन्छ सो 10 को पावर -11 सेकेन्ड सो 10 को पावर -11 सेकेन्ड मजाले क्याल्कुलेट गर्न सक्छु केही पनि क्वेशन्स छैन ल सो तिमीहरुको दिमागमा कतिको घुस्यो आजको यो हाम्रो के अरे युनिट एन्ड डाइमेन्सन सो युनिट एन्ड डाइमेन्सन कति घुस्यो भन त यति क्वेशन्स गर्यो भने लगभग तिमीहरुले गर्न सक्छौ अब सम्झे कि नै सम्झे अब हामी केमिस्ट्रीको क्वेशन्सहरु गर्छौं नौ आज हामी लगभग 150 200 वटा क्वेशन त मिनिमम गर्छौ होला 150 भन्दा बढी क्वेशन्स गर्छौं हामीले 27 वटा क्वेशन गरिसकेका छौं र अर्को च्याप्टर अर्को दिन फिजिक्स को अर्को च्याप्टर अर्को दिन एकै दिन धेरै पढ्यो भने तिमीहरुको दिमागमा घुस्दैन एउटै सब्जेक्ट सो बोर लाग्न थाल्छ त्यही भएर हामी नेक्स्ट टपिक तिर मुभ हुँदै छौं हैन सो कतातिर जाँदै छौं त अब हामी नयाँ स्टुडेन्टहरुलाई मजा आइराछ कि छैन क्लास लिन नयाँ स्टुडेन्टलाई नि मजा आइराछ नि ल सो अब हामी थोरै बायोलोजीको क्वेशन्स गरौँ वेयर इज द बायोलोजी भन्दै छु केमिस्ट्री गरौँ न केमिस्ट्री सो केमिस्ट्री को लागि चाहिँ यहाँनिर छ हाम्रो हैन हामीले कहाँसम्म गरेका थियौं भन्दाखेरि हामीले कहाँ नम्बरसम्म गरेका थियौं कहाँसम्म गरेका थियौं ल ओके सो यहाँसम्म हामीले गरिसकेका छौं है सो यहाँसम्म हामीले गरिसकेका छौं सो अब चाहिँ हामी यो तलको अझै क्वेशन्सहरु गर्छौं सो लेट्स स्टार्ट क्वेशन नम्बर 37 सो 1 मिनेट अनि हामी स्टार्ट गर्छौं एक मिनट है हम खोल देछु सो यहाँनिर कहाँनिर गयो अल्लाह ल यसको अब हामी स्टार्ट गरौँ हैन सो क्वेशन नम्बर हाम्रो छ 37 क्वेशन नम्बर 37 छ तिमीहरुको अ सोलुसन which at a given temperature dissolves as much solute as it is capable of dissolving is said to be भनेर सोध्दै छ सो म तिमीहरुलाई पहिला एउटा कुरा बुझाउँछु हेर यहाँ मैले लिक्विड लिए लिक्विडमा चिनी हाले नर्मल टेम्परेचरमा यो चिनी हाले चिनी लेख्दिन्छु चिनी हाले र चिनी घुलिरहेछ भने दिस इज नोन एज अनस्याचुरेटेड सोलुसन बुझ्यौ त्यसपछि मैले यही पानीमा अझै चिनी हाल्दा यस्तो एउटा टाइम आउँछ त्यो चिनी हाले भने घुल्दैन अब घुल्दैन सो यो भनेको अब यो स्याचुरेटेड भइसक्यो स्याचुरेटेड सोलुसन र अब मैले के गरे भन्दाखेरि चाहिँ मैले यसमा टेम्परेचर दिए टेम्परेचर बढाए
र टेम्परेचर बढाएपछि यसमा मैले एउटा पनि चिनीको दाना हालेँ भने अब यो क्रिस्टल फर्ममा गइदियो भने द्याट इज नोन एज सुपर स्याचुरेटेड सोलुसन। यो हाम्रो आयुष यादवलाई अलिकति धेरै उत्यो भएछ, फेरि आइडी ब्यान्ड होला है भाइ, म भनिदिइरहेको छु होइन। सो जे पाइ त्यो लेख्ने होइन ल। सो यति तिमीहरूले यो कुरा बुझ्यो होला, अनस्याचुरेटेड सोलुसन, स्याचुरेटेड सोलुसन र सुपर स्याचुरेटेड सोलुसन। सो अब क्वेसनले के भनिरहेको छ, सो अलिअलि यस्तो कुराहरू म बिचिन्छ भनिदिरहेको हुन्छु होइन। सो भन्दैछ एट अ गिभन टेम्परेचर, एउटा नर्मल गिभन टेम्परेचरमा तिमीहरूको एउटा नर्मल गिभन टेम्परेचर भनेको नर्मल टेम्परेचरमा चाहिँ तिमीहरूको यदि सोल्युट हालिरहेछ भने त्यसमा घुलिरहेछ भने त्यसलाई हामी के भन्ने 37 को 37 के भन्ने भन त। त्यसलाई के भन्ने 37 को सो यसलाई हामी के भन्छौँ त। सो यहाँनिर क्वेसनले क्वेसन मजाले पढ्ने के भने भन्दाखेरि चाहिँ यहाँनिर तिमीहरूको यहाँनिर डिजल्भ भइसकेको छ भनेर क्वेसनले भनिरहेको छ क्या। सो जति क्यापेबल छ त्यसमा त्यति डिजल्भ भइसकेको छ। सो त्यसलाई हामी के भन्छौँ त, स्याचुरेटेड सोलुसन भन्छौँ। सो त्यसलाई हामी के भन्छौँ त, स्याचुरेटेड सोलुसन भन्छौँ। त्यसपछि फ्याक्टर्स एफेक्टिङ द रेट अफ इभ्यापोरेसन, इभ्यापोरेसन हो। इभ्यापोरेसनलाई के ले फरक पार्छ। सो मैले तिमीहरूलाई अस्ति पनि यो पढाएको थिएँ जस्तो लागिरहेछ, यो चाहिँ होइन, यो अस्ति पनि पढाएको जस्तो लागिरहेछ, त्यही पनि गरौँ। सो क्वेसन भन त 38 को भन त। सो टेम्परेचर बढायो भने पनि तिमीहरूको इभ्यापोरेसनको स्पिड बढ्छ। जस्तै सर्फेस एरिया बढाइदियो भने, जस्तै भात भयो, भातलाई फैलाएर राख्यो भने सर्फेस एरिया भयो, त्यहाँबाट इभ्यापोरेसन धेरै हुन्छ। सो सर्फेस एरिया र ह्युमिडिटीले पनि। सो हाम्रो यहाँनिर के हुन्छ त, अल अफ दिज यसको एन्सर हुन्छ। सो यसको एन्सर के हुन्छ त, अल अफ दिज हुन्छ। ल अर्को छ द कन्सन्ट्रेसन अफ अ सोलुसन क्यान बी एक्सप्रेस्ड इन। कन्सन्ट्रेसन अफ सोलुसन चाहिँ हामीले केमा एक्सप्रेस गर्न मिल्छ भनेको, कन्सन्ट्रेसन कति छ भनेर कसरी एक्सप्रेस गर्ने भन त 39 को। सो 39 के हुन्छ भने त, सो कन्सन्ट्रेसन कसरी थाहा हुन्छ त हामीलाई, हामीले पास्कलमै नाप्छौँ। केमा नाप्छौँ त, हामीले पास्कलमा नाप्छौँ। किन पास्कलमा नाप्छौँ भन्दाखेरि चाहिँ पख 10 PA भनेर लेखिरहेको छ पख है। यो म हेरिदिन्छु व्हाट इज 10 PA भनेको। यो पार्टिकल साइज हो क्या, पार्टिकल साइज हो। यो PA भनेको पार्टिकल साइज हो क्या, मलाई जहाँसम्म लागिरहेछ। बुझ्यो कि बुझेनौ। यसको PA यसको न अल हुन्छ र म एकचोटि हेरिदिन्छु, 1 मिनट है, म कन्फ्युज भएँ यसमा चाहिँ। द concentration of the solution is measured in so यो त पास्कल नै हुन्छ होला हैन। सो यसको एन्सर चाहिँ हाम्रो 10 PA भनेर दिएको छ। 10 PA किन होला भन्दा चाहिँ यसको रिफरेन्समा लिएर गरिरहेछौँ होला हैन। हुन चाहिँ हामीले रियलमा नाप्ने हो भने हामीले रियलमा चाहिँ नर्मालिटीहरू मोलालिटीहरू पछि गएर तिमीहरू पढ्छौ हैन, त्यसमा नाप्थ्यौँ। मलाई जहाँसम्म थाहा छ मैले पढे अनुसार चाहिँ हैन, कन्सन्ट्रेसन मोलालिटी नर्मालिटीहरूमा नाप्छौँ। बट यसमा चाहिँ अब 10 PA छ भने यसको रिफरेन्स लिएर हामीले गर्छौँ होला। 10 पास्कलको रिफरेन्स लिएर हामीले कन्सन्ट्रेसन नाप्छौँ होला। क्वेसन नम्बर 39 मा जाउँ। द एलिमेन्ट्स व्हिच गिभन आउट हार्मफुल रेडिएसन आर कल भनेर सोधिरहेको छ। सो त्यसले हार्मफुल रेडिएसन दिन्छ त्यस्तो टाइपको एलिमेन्ट्सलाई हामी के भन्छौँ भन त 39 को। त्यस्तोलाई हामी के भन्छौँ त, रेडियो एक्टिभ एलिमेन्ट। दोज आर नोन एज रेडियो एक्टिभ एलिमेन्ट्स भन्छौँ। द मोलालिटी नर्मालिटी यस्तोबाट पनि क्वेसन सोध्दैन है। सो तिमीहरूले के बुझ्ने भन्दाखेरि चाहिँ तिमीहरूले मोल कन्सेप्ट अलिकति पढ्नुपर्छ, धेरै होइन, थोरै कुराहरू पढ्नुपर्छ। म पढाइदिन्छु मोल कन्सेप्ट थोरै कुराहरू, र त्योभन्दा बढी केही पनि पढ्नु पर्दैन। त्योभन्दा बढीको क्वेसनै आउँदैन तिमीहरूलाई एक्जाममा। एयर इज रिगार्डेड एज भनेर सोधिरहेको छ। एयर भनेको के हो, कम्पाउन्ड हो कि एलिमेन्ट हो कि मिक्सचर हो कि इलेक्ट्रोलाइट हो कि के हो। 40 को भन त। सो के हो त, एयर इज अ मिक्सचर अफ डिफरेन्ट टाइप अफ ग्यासेस भनेर तिमीहरूलाई थाहा होला। ल हो चाहिँ द फलोइङ स्टेटमेन्ट इज नट ट्रु अबाउट द सस्पेन्सन। सो सस्पेन्सन र कोलाइड्सको बारेमा तिमीहरूलाई मैले पढाएको थिएँ हैन, व्हाट इज सस्पेन्सन व्हाट इज कोलाइड्स भनेर। सो 41 को भन।
सो यिनीहरू मध्ये सबै सस्पेन्सन्स नै हो है। सो सबै सस्पेन्सन, सस्पेन्सनको हल्का के हुन्छ त पार्टिकल साइज ठुलो हुन्छ। सो त्यही भएर यसको हुन्छ अल एन्सर हुन्छ। सो यसको एन्सर अल हुन्छ। त्यसपछि हामी अर्को क्वेसन गरौँ। व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रु अबाउट द सस्पेन्सन। ल भन 42 को। सो के हुन्छ त सस्पेन्सनको, सस्पेन्सनमा तिमीहरूले के बुझ्नुपर्छ त होमोजिनियस नेचरमा हुन्छ। सो होमोजिनियस नेचरको हुन्छ। सो होमोजिनियस नेचरको हुन्छ। सो यो तिमीहरूले याद गर्नुपर्छ। सो सस्पेन्सन्स आर अफ होमोजिनियस नेचर। ल फग इज एन एक्जाम्पल अफ, फग भनेको के को एक्जाम्पल हो? यो सबै मिक्सचरबाट क्वेसन आइरहेछ है 43 को भन। सो 43 को के हुन्छ त फग भनेको अब एरोसलको हो। अब यो चाहिँ तिमीहरूले यादै गर्नुपर्छ। मैले तिमीहरूलाई एउटा नोट्स पठाइदिन्छु होइन, त्यति डिटेलमा पढ्नु पर्दैन। मिक्सचर तिमीहरूले जति क्वेसन्स गराइरहेको छ द्याट इज मोर देन इनफ। ल यो क्वेसन्सहरू गराउनु जुन आउँदैन त्यो ठ्याक्क मिस्टेक कपमा लेख। तिमीहरूलाई मैले मिस्टेक कपी बनाउन अहिले सिकाएको हो र। सेम क्वेसन भएर मैले अस्ति पनि यही गराएको थिएँ। त्यसपछि हुन्छ तिमीहरूको मिक्सचरको टाइप हो एरोसोल, अरू केही पनि होइन। ए पख है पख, सस्पेन्सन्स भनेको तिम्रो पख है, एकै मिनट म हेरिदिन्छु। यो सस्पेन्सन र कोलोइड्स भनेको मैले धेरै दिन भयो कि कन्फ्युजन भयो जस्तो छ। सो सस्पेन्सन र कोलोइड भनेको के हो भन्दाखेरि सस्पेन्सन र कोलोइड्स भनेको म यहाँ बुझाइदिन्छु। सो सस्पेन्सन र कोलोइड्स भनेको यहाँनिर थोरै बुझाइदिन्छु म। सो सस्पेन्सन र कोलोइड्स, व्हाट इज सस्पेन्सन एन्ड कोलोइड्स? सो सस्पेन्सन भनेको के हो भन्दाखेरि चाहिँ यस्तो टाइपको मिक्सचर होइन। अब यो सस्पेन्सनमा चाहिँ तिमीहरू के हुन्छ त होमोजिनियस टाइपको हुन्छ। सो होमोजिनियस टाइपको हुन्छ, जस्तै कि होमोजिनियस भन्दैछु हेटेरोजिनियस टाइपको हुन्छ। सो हेटेरोजिनियस टाइपको हुन्छ। सो हेटेरोजिनियस टाइपको हुन्छ र कोलोइड्स चाहिँ हाम्रो होमोजिनियस हुन्छ। र सस्पेन्सनको पार्टिकल साइज ठुलो हुन्छ। कोलोइड्सको पार्टिकल साइज, मिक्सचरमा कोलोइड्सको पार्टिकल साइज सानो हुन्छ। सो यो क्वेसन्सहरू तिमीहरूले याद गर्नु पर्यो। यो दुईटा कुरा चाहिँ याद राख्नु। सो यसको एन्सर के हुन्छ त अब हेर, यसमा के भन्दैछ नट ट्रु अबाउट द सस्पेन्सन भनेर सोध्दैछ। सो यसको एन्सर हाम्रो नट ट्रु अबाउट द सस्पेन्सन। सस्पेन्सन भनेको के हो त हेटेरोजिनियस हो। सो हेटेरोजिनियस यसमा छ त 41 कोमा छ त छैन। सो यो भनेको हाम्रो के हो त सबै यो हाम्रो के हुन्छ त अल हुन्छ। त्यस्तो 42 को हेऱ्यो भने 42 मा भन्दैछ नट ट्रु अबाउट द सस्पेन्सन। सो सस्पेन्सन भनेको तिम्रो हेटेरोजिनियस हो। सो तर यहाँ होमोजिनियस भनिरहेको छ। त यसको एन्सर चाहिँ सी हुन्छ। क्वेसन नम्बर 44 यो को हो? राजेन्द्र धीरज भाइ। धेरै उयो गर्यो भने तिम्रो जान्छ है, आइडी जान्छ। सो याद राख्नु। Which of the following statement is not true about colloidal substance? कोलोइडल सोल्युसनको बारेमा कुन चाहिँ कुरा ठिक होइन भनेर सोधिरहेछ। सो कोलोइडलको बारेमा मैले अघि नै बुझाइसकेँ 44 को। यो क्वेसन चाहिँ तिमीहरूले गर्न सक्नुपर्ने हो। मैले के भनेको थिएँ त कोलोइडलहरू भनेको कोलोइडल भनेको हाम्रो होमोजिनियस हुन्छ। यसको भन यसको एन्सर बी हुन्छ। के हुन्छ त्यसको एन्सर हाम्रो बी हुन्छ है त। ल व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ इमल्सन। इमल्सनहरूको बारेमा तिमीहरूलाई मैले पढाएको छैन होइन, त्यस्तो जरुरी पनि लागेन क्या मलाई। सबै सानोतिनो कुराहरूको थ्योरी पढाउन लाग्यो भने लास्टै टाइम लाग्छ। सबै यो कुराहरू चाहिँ अलिकति यादै राख्नु 45हरूको। सो फेस क्रिम भनेको हाम्रो इमल्सनको इक्जाम्पल हो भनेर याद राख्नु। सोप सोल्युसन इज द इक्जाम्पल अफ, सोप सोल्युसन भनेको के हो 46 को। सो त्यो भनेको हाम्रो कोलोइडल सब्सटेन्स हो। के हो त हाम्रो कोलोइडल सब्सटेन्स हो सोप सोल्युसन भनेको। 47 when a beam of light is passes through a colloidal solution it gets भनेर सोधिरहेको छ 47 को। सो हेर
सो हामीले कोलोइडल सोलुसनबाट पास गर्यो भने के हुन्छ त त्यो स्क्याटर्ड भइदिन्छ क्या लाइट्सहरु चाहिँ स्क्याटर्ड भइदिन्छ ल तिमीहरुलाई हेर अब यस्तो डिप आउँछ कि आउँदैन दा यस्तो डिपबाट क्वेशन आउँछ कि आउँदैन के हुन्छ हुँदैन मलाई अरु कुरा के पनि थाहा हैन क्लासमा जुन क्वेशन गराइरा छु लजिक थाहा छ भने भेरी गुड लजिक थाहा छैन भने रट्ने मेमोराइज गर्ने र मैले यो सोलुसन च्याप्टरको म सोलुसन च्याप्टरको म त्यो हाल्दिन्छु है तिमीहरुलाई रेकर्डेड लेक्चर हाल्दिन्छु मैले लास्ट इयर गराएको थिएँ सोलुसन च्याप्टर सो कहाँ गयो एकै मिनेट म रेकर्डेड राखिदिइहालेँ ओल्ड रेकर्डेड लेक्चर्स सो आयनाइजेसन मिक्सचर्स एन्ड सोलबिलिटी ल गाइज ठीक छ सो मैले हाल्दिएँ है सो जेनरलमा हाल्दिन्छु केटाकेटी हो जेनरल भन्नेमा सो सोलबिलिटी एन्ड मिक्सचर मैले लिङ्क हालिदिएँ है केटाकेटी हो ल ओल्ड लेक्चर्सहरूमा सबै कुरा छ ल सब पढ्ने है त गाई हेर मैले तिमीहरूको लागि के कुरा दिएको छैन क्या ओल्ड लेक्चर्सदेखि लिएर न्यू रेकर्डेड लेक्चर्सहरूदेखि लिएर इच एन्ड एभ्री च्याप्टरको थ्योरी क्वेसन्सहरू यत्रो क्वेसन्स दिइरहेको छु अनि त्यति मात्र हो र क्वेसन्सहरू अनि त्यत्रो हामीले ट्रिक्सहरूको भिडियो पनि टन्नै छ युट्युबमा के अरे यो हाम्रो च्यानल ग्रुपमा सो केही कुराको कमी चाहिँ छैन है सो केही कुराको कमी छैन तिमीहरूलाई सो अब तिमीहरूको केही कुरा कमी छैन अब पनि तिमीहरूले नाम निकाल्न सकेन भने त ड्यामेज त्यो चाहिँ तिमीहरूको फल्ट हुन्छ क्या कुरा बुझ्यो कि बुझेनौ ल सो यसको हुन्छ 48 को भन 48 को भन त which of the following is the example of gel को example भन 48 को बिस्तारै पढाउनु पर्यो एकदमै बिस्तारै चलिरहेछ है सामग्री बहिनी 48 को भन एकदमै बिस्तारै चलिरह अब यो भन्दा अलिकति यो त ठिकै स्पिड जस्तो लागिरह मलाई त सो जेल भनेको जेली हो जेल भनेको जेली भनेर याद राख टिन्डल इफेक्ट भनेको टिन्डल इफेक्ट कुनमा पर्छ भनेर सोधिरहेको छु यिनीहरु मध्ये कुन चाहिँले टिन्डल इफेक्ट शो गर्छ यो याद राख्ने क्वेशन हो है यो याद राख्ने क्वेशन हो सो 49 को स्क्रैच सोलुसनमा पर्छ भनेर याद राख्नु कोलोइडल पार्टिकल्स क्यान बी नर्मली सीन बाय भनेर सोधिरहेको छ 50 को अप्टिकल माइक्रोस्कोप चाहिन्छ के चाहिन्छ त हाम्रो अप्टिकल माइक्रोस्कोप चाहिन्छ सो तिमीहरुको मात्र पढ्नु कमी छ क्या तिमीहरुले नपढेर हुन आएको चाहिँ which of the following substances when mixed with sand can't be separated by sublimation भन्ने सोधिरहेको छ 51 को भन त 51 को के हुन्छ त हाम्रो सब्लिमेसनबाट NaCl लाई निकाल्न मिल्दैन आयोडिन लाई पनि मिल्छ क्याम्फर पनि मिल्छ NH4Cl लाई पनि मिल्छ डाइरेक्ट हावामा उड्छ सब्लिमेसन भनेको के हो त हाम्रो डाइरेक्ट सोलिडबाट ग्यासमा चेन्ज गर्दिनु इज नोन एज सब्लिमेसन which of the following is a physical change इनर मध्ये फिजिकल चेन्ज कुन चाहिँ हो सो 52 को भन्नु सो के हो त हाम्रो इभ्यापोरेसन अफ अल्कोहल इभ्यापोरेसन हुनु भनेको पनि के हो त हाम्रो फिजिकल चेन्ज हो मेल्टिङ हुनु भनेको अब मेल्टिङ हुनु भनेको फिजिकल चेन्ज हो सो यो दुईटै भनेको हाम्रो बोथ एन्ड भि तर रस्ट हुनु भने रस्ट भएपछि त्यसलाई फेरि आयरनमा चेन्ज गर्न मिल्दैन सो इट इज अ केमिकल चेन्ज क्वेशन नम्बर यो सी चाहिँ सी अप्सन चाहिँ 53 को what will be the sublimate when a mixture of sand sulfur common salt and iodine is sublimed भनेर सोधिरहेछ त यिनीहरु मध्ये सब्लिमेट कुन चाहिँ हुन्छ सब्लिमेट भनेको हावामा उड्ने 53 सो के हुन्छ त हाम्रो हावामा नउड्ने है यहाँनिर पख है मिक्सचर अफ सब्लाइम्ड भनेको चाहिँ हाम्रो हावामा उडेर बाँकी बच्यो क्या हाम्रो अरु सबै कुरा पख है यहाँ सब्लाइम्ड भनेको चाहिँ के भन्दै छ क्वेशन व्हाट विल बी द सब्लिमेट व्हेन अ मिक्सचर अफ सैंड सल्फर कमल साल्ट एन्ड आयोडिन इज सब्लाइम्ड हो यिनीहरु सबैलाई सब्लिमेट गर्यो भने चाहिँ कुन चाहिँ सब्लिमेसन प्रोसेसमा जान्छ भनेर सोधिरहेछ भनौं न सो यसको आन्सर के हुन्छ भन
सो 53 को आन्सर के हुन्छ त हाम्रो? सो आयोडिन चाहिँ डाइरेक्ट उड्छ क्या। सो तिमीहरूले म यहाँ लेखिदिन्छु है। सो सब्लिमेसन प्रोसेसमा जाने सब्सटेन्सहरू अलिकति याद राख्नुपर्छ तिमीहरूले। आयोडिन हुन्छ, क्याम्फर हुन्छ, एमोनियम क्लोराइड पनि हुन्छ। त्यसपछि तिमीहरूले यति याद राख अहिले तत्कालको लागि ल। सो यसको आन्सर के हुन्छ? अर्को क्वेसन छ, मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर क्यान बी प्युरिफाइड बाई भनेर सोधिन्छ। र स्यान्ड र क्याम्फर छ भने जहाँनिर क्याम्फर आयो त्यहाँ सब्लिमेसन आयो, त यसको आन्सर सब्लिमेसन हुन्छ। अल्कोहल र वाटर छ भने के गर्ने? 55 को अल्कोहल र वाटर छ भने के गर्ने त हामीले? फ्र्याक्सनल डिस्टिलेसन गर्ने, किनकि अल्कोहलको र वाटरको बोइलिङ टेम्परेचर लगभग सेम छ, लगभग सेम छ। सो फ्र्याक्सनल डिस्टिलेसन चाहिँ हाम्रो केमा युज हुन्छ त? लगभग सेम बोइलिङ पोइन्टहरू छ भने हामीले फ्र्याक्सनल डिस्टिलेसन प्रोसेसबाट त्यसलाई सेपरेट गर्छौँ। त्यसपछि यहाँ दुईटा लिक्विड्सहरू छ भने पनि हामी सेपरेट गर्छौँ। टु सेपरेट द भेरियस कलर्ड पिगमेन्ट प्रेजेन्ट इन अ सब्सटेन्स कुन चाहिँ मेथड युज गर्छौँ? मैले अस्ति के भनेको थिएँ तिमीहरूलाई सिकाउँदा, यो चाहिँ मैले पढाइसकेको छु है। मिक्सरहरूको यो कसरी सेपरेसन गर्ने यो चाहिँ मैले सबै पढाइसकेको छु तिमीहरूलाई। यो चाहिँ कसरी गर्ने? हामीले क्रोमेटोग्राफी मेथडबाट। सो क्रोमेटोग्राफी मेथडबाट जहिले पनि पिगमेन्ट्सहरूको कुरा आयो या कलर्सहरूको कुरा आयो भने हामीले जहिले पनि क्रोमेटोग्राफीबाट हामीले सेपरेट गर्छौँ। कार्बन बन्ड्स इन अक्सिजन टु फर्म कार्बन डाइअक्साइड, द प्रोपर्टी अफ कार्बन डाइअक्साइड आर भनेर सोध्दैछ। यिनीहरूमध्ये प्रोपर्टी अफ कार्बन डाइअक्साइड कुन चाहिँ हो? 57 को यो यिनीहरूमध्ये कुन चाहिँ हो त हाम्रो? कार्बन र अक्सिजन भन्दा एकदमै डिफ्रेन्ट हुन्छ। सो के हुन्छ त? केमिकल हेर, C+O2 गिभ CO2। सो यो भनेको केमिकल चेन्ज हो। र केमिकल चेन्जको एउटा डेफिनेसन के छ त? रियाक्टेन्ट र प्रडक्ट तिमीहरूको जुनबाट बनेको छ नि र जुन आउटपुट छ तिनीहरूको सबै कुरा एकदमै फरक हुन्छ। के हुन्छ त? फरक हुन्छ। ल क्वेसन नम्बर 58, अ मिक्सचर अफ एमोनियम क्लोराइड एन्ड सोडियम क्लोराइड क्यान बी सेपरेटेड बाई भनेर सोध्दैछ 58 को। तो 58 को के हुन्छ भन त? एमोनियम क्लोराइड NH4Cl, एमोनियम भनेको NH4Cl र सोडियम क्लोराइड भनेको NaCl। सो जहाँनिर NH4Cl आयो त्यहाँनिर के आयो त? सब्लिमेसन। त्यहाँ के आयो त? सब्लिमेसन। सो आयो सब्लिमेसन। सो मैले अघि नै सब्लिमेट्सहरूको इक्जाम्पल लेखिदिएको छु। फिफ्टी नाइन को व्हिच अफ द फलोइङ इज नट अ केमिकल चेन्ज? यिनीहरूमध्ये केमिकल चेन्ज कुन चाहिँ होइन? सो 59 को भन। 59 को के हुन्छ भन त? 59 को कुकिङ अफ खाना बनाउनु भनेको केमिकल चेन्ज हो त? होइन। तर फुड डाइजेसन हुनु भनेको केमिकल चेन्ज हो। रस्टिङ पनि केमिकल चेन्ज र फ्रिजिङ अफ वाटर पनि हाम्रो केमिकल चेन्ज होइन। फ्रिजिङ अफ वाटर पनि हाम्रो केमिकल चेन्ज होइन। 59 को दुइटै हुन्छ। तिम्रो खाना बनाउँदा पनि केमिकल चेन्ज हुँदैन क्या। खाना बनाउँदा पनि तिम्रो केमिकल चेन्ज केही पनि हुँदैन। नट भन्दैछ है यहाँनिर, नट अ केमिकल चेन्ज भन्दैछ। ल यसको दुइटै आन्सर हुन्छ 59 को। 59 को बी पनि हुन्छ सी पनि हुन्छ। त्यसपछि एउटाले के क्वेसन सोधिरहेछ भन्दाखेरि इक्जाम हलमा लेख्न अर्पणा छेत्रीको मार्क्स कमाउनुको रिजन छ है। मैले भन्दै मात्र हो जस्ट होइन। अब युटिलिटी चोइस पढ्न मन छ भने पढ्दा हुन्छ, नत्र नपढ्दा नि हुन्छ। हुन्छ त फलोइङ मेथड इज युज फर भनेर सोध्दैछ। नत्र कुकिङ अफ फुडलाई तिमीहरूले फिजिकल चेन्जमै राख, केमिकल चेन्जमै राख, किनकि कहिलेकाहीँ केमिकल चेन्ज पनि हुन्छ। र अर्को कुरा लजिकल्ली हेर्ने भने खाना पाकिसकेपछि त्यसलाई फेरि पानी र त्यसमा चेन्ज गर्न मिल्दैन होइन पाकेको खानालाई। सो इट इज अ केमिकल चेन्ज भनेर लेखिदिउँ, केमिकल चेन्जमै लेखिदिउँ। ल यो भन, विच अफ द फलोइङ मेथड इज युज फर पेट्रोलियम आयो भने त्यहाँनिर के हुन्छ त? डिस्टिलेसन हुन्छ। त्यो पनि कुन डिस्टिलेसन त? कुन डिस्टिलेसन त? हाम्रो 60 को फ्र्याक्सनल डिस्टिलेसन। जहाँ पेट्रोलियमहरू आयो त्यहाँनिर फ्र्याक्सनल डिस्टिलेसन हुन्छ। विच पोस्टुलेट्स अफ डाल्टन्स एटमिक थ्योरी सजेस्ट द ल अफ कन्जर्भेसन अफ मास? ल अफ कन्जर्भेसन अफ मास कुन चाहिँ डाल्टन्स एटमिक थ्योरीले भनेको छ भन त? 61 को के भन्छ त? एटम्स क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड। यो त मुखमै हुनु पर्यो। अल मिनरल ओर्स आर मिनरल्स बट अल मिनरल्स आर नट ओर के थियो एउटा नि मैले बिर्सिरहेको छु। त्यही थियो। त्यो पनि तिमीहरूको मुखमै हुनुपर्छ। ल त्यसपछि चाहिँ 62 को द एलिमेन्ट्स प्रेजेन्ट इन बेकिङ सोडा। बेकिङ सोडाको भनौँ, बेकिङ सोडामा कुन कुन एलिमेन्ट्स प्रेजेन्ट हुन्छ भन त?
तिमीहरूले भन भन बेकिङ सोडामा कुन चाहिँ हुन्छ? यो क्वेसन त एकदमै सजिलो छ र इम्पोर्टेन्ट क्वेसन हो। भन त। सो तिमीहरूले एक कुरा थाहा हुनुपर्छ, बेकिङ अफ सोडा भनेको NaHCO3। अब यसमा के छ? सोडियम छ, हाइड्रोजन छ, कार्बन छ, अक्सिजन छ। सोडियम, हाइड्रोजन, कार्बन, अक्सिजन सो सी नम्बर हुन्छ। के हुन्छ त? सी नम्बर। द सैंपल अफ कार्बन डाइऑक्साइड कंटेन्स कार्बन अफ द मास रेशियो 3:8 हैन। दिस एग्रीमेंट हेर के भन्छ भन्दाखेरि चाहिँ के भन्छ, ल अफ कन्स्टेन्ट प्रोपोर्सन यसको आन्सर हुन्छ हैन। ल अफ कन्स्टेन्ट प्रोपोर्सन भनेको के हो अहिले म तिमीलाई बुझाउँछु। सो ल अफ कन्स्टेन्ट प्रोपोर्सनले यो कुरा भन्छ। ल अफ कन्स्टेन्ट प्रोपोर्सनले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूले समुद्रको पानी ल्याऊ, यो समुद्रको पानी नत्र थुक ल्याऊ, थुक पनि पानी नै हो, नत्र हैन तिमीहरूले पोखरीको पानी ल्याऊ, पोखरी पोन्ड्सको पानी ल्याऊ या रिभरको पानी ल्याऊ, रिभर सबैको मोलिकुलर फर्मुला H2O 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 नै हुन्छ। सो जहाँसुकै लियो पनि तिम्रो कार्बन र अक्सिजनको रेशियो के हुन्छ त? CO2 जहाँ पनि लिए पनि 3:8 नै हुन्छ। सो यो चाहिँ हाम्रो 63 को बी भनेको कन्स्ट्यान्ट प्रोपोर्सन, ल अफ कन्स्ट्यान्ट प्रोपोर्सनले भन्छ। अब यो क्याल्कुलेसन गर्न तिमीहरूलाई मैले सिकाएको छैन, अहिले यो क्याल्कुलेसन मोल कन्सेप्ट पढाएपछि सिकाउँछु। अर्को क्वेसनतिर जाम। अहिले चाहिँ द ल अफ कन्जर्भेसन अफ मास वाज गिभन बाई। कन्जर्भेसन अफ मास चाहिँ कसले दिएको थियो? 65 को भन त केटाकेटी हो। कसले दिएको थियो त? हाम्रो ल्याबोइजर्डले के दिएको थियो त? कन्जर्भेसन अफ मास भन्ने कुराहरू दिएको थियो। ल अर्को क्वेसन छ तिमीहरूको, यहाँनिर एउटा स्टुडेन्ट भन्छ सेन्ट जेभियर्समा नाम निकाल्न कति जति आउनु पर्ला दाइ 100 मा? इट इज नट फिक्स है भाइ। वर्षा भनेको त बहिनी, बहिनी केही पनि फिक्स हुँदैन। हेर जिन्दगीमा केही फिक्स छैन। कुन बेला मान्छे मर्छ, कुन बेला जिउँदो हुन्छ, जिउँदो त हुँदैन हैन। सो कुन बेला मान्छे मर्छ फिक्स हुन्न। त्यही अनुसार तिमीहरू क्वेसन एक्जाममा पनि कति मार्क्स ल्याउनु पर्छ भने इट इज नट फिक्स। तिमीहरू अब टपर पर्यो भने त अब मार्क्सको तिमीहरूको रेन्ज हाई जान्छ। हेर अब तिमीहरूलाई अब योचोटि तिमीहरूको मार्क्सको रेन्ज हाई जान्छ। किन थाहा छ? किनकि विकास दाइसँग पढिरहेको छौ होइन तिमीहरूले, र विकास दाइसँग कतिजनाले पढिरहेछ, अहिले पनि कतिजनाले पढिरहेछ। सो धेरैजनाले पढिरहेछ। सो कम्पिटिसन पनि त्यही अनुसार हाई हुन्छ र योचोटि तिमीहरूको कट अफ मार्क्स धेरै जान्छ। कट अफ मार्क्स भनेको के हो बुझाइदिन्छु थोरै होइन। सो कट अफ मार्क भनेको चाहिँ जतिमा नाम निक्लिन्छ नि कट अफ मार्क्स भनेको त्यसलाई भन्छ। सो कट अफ पनि तिमीहरूको योचोटि धेरै जान्छ होला। सम्झे कि नै सम्झे? सो तिमीहरूको योचोटि त अलिकति गाह्रै छ हौ नाम निकाल्न सैनिक सेन्ट जेभियर्सहरूमा। किनकि 90% मलाई यति कुरा थाहा छ कि 70% स्टुडेन्ट त हाम्रैबाट नाम निकाल्छ। 50% त मिनिमम। ल लास्ट इयर पनि धेरै निकाले त, योचोटि त झन् कतिले निकाल्छ होइन। लास्ट योचोटि हाम्रो स्टुडेन्ट पनि धेरै छ। ल अफ कन्जर्भेसन अफ मास योचोटि अलिकति नाम निकाल्न गाह्रै छ है। ल्याबोइजर हो। ल अफ कन्जर्भेसन अफ मास हाम्रो ल्याबोइजर एन्टोनी ल्याबोइजरले दिएको हो। नपत्या गुगल सर्च हान्दा हुन्छ तिमीहरूले। ल भर्खर जन डाल्टन भनेको होइन, कहाँ भनेको छु मैले जन डाल्टन? कति त भनेकै छुइनँ मैले जन डाल्टन। If the mass of reactant is equals to the mass of product, then which of the following statement is true? भन त 66 को यो यसले के भन्छ त? हाम्रो ल अफ कन्जर्भेसन अफ मास होल्ड्स गुड। मास क्यान नाइदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड। दिज आर देयर इज नो चेन्ज इन मास ड्युरिङ द केमिकल रिएक्सन। अल अफ द एबभ कुराहरू सबै सेम नै हो। केएमसीमा त निस्केला नि स्कलरसिपमा त यहाँ पढेर मजाले निक्लिन्छ केएमसीमा। तर केएमसीमा स्कलरसिपहरूले उनीहरूले के गर्छ थाहा छ? स्कलरसिप दिन्छ अनि 1 महिनापछि स्कलरसिप काटिदिन्छ। 2-3 महिनापछि इक्जाम लिन्छ अनि स्कलरसिप जान्छ तिमीहरूको। लास्ट इयर तपाईँको ब्रिज कोर्स क्लास गर्ने कतिजना थियो? लास्ट इयर हाम्रो त्यस्तै 500 स्टुडेन्ट थियो। 500 एउटा स्टुडेन्ट जति थियो। यो पनि तिमीहरूलाई मैले सिकाएको छैन, यो म तिमीहरूलाई सिकाउँछु मोल कन्सेप्ट पढाएपछि। तिमीहरूलाई मोल कन्सेप्टमा डिफ्रेन्ट लहरू पढाउँछु, लहरू पढाएपछि थाहा हुन्छ। पोस्टुलेट्स अफ डाल्टन्स एटमिक थ्योरी। पोस्टुलेट्स अफ डाल्टन एटमिक थ्योरीले के भन्छ भन त? हो डाल्टन्स एटमिक थ्योरीले चाहिँ ल अफ कन्स्ट्यान्ट प्रोपोर्सनको बारेमा भन्छ। र ल अफ कन्स्ट्यान्ट प्रोपोर्सनले के भन्छ भन त? भन त 68 को
के भन्छ भन्दा चाहिँ जहाँसुकैको एलिमेन्ट्सहरू ल्याऊ त्यसको एटम्सहरूको चाहिँ कम्बाइनेसन चाहिँ सबै सेम हुन्छ। मैले जस्तो अहिले इक्जाम्पल दिएको थिएँ नि त, जस्तै वाटर तिमी समुद्रबाट ल्याऊ, पोखरीबाट ल्याऊ, खोलाबाट ल्याऊ, जहाँसुकैबाट ल्याऊ, सो सबैमा के हुन्छ त त्यसको रेसियो चाहिँ एटम्सहरूको रेसियो चाहिँ सेम नै हुन्छ। किस्ट र क्याम चाहिँ उस्तै हो। पहिला तिमीहरू सेन्ट जेभियर्स एसोसिएसन सैनिक बुढाइल कण्ठतिर नाम निकाल्नु पर्छ क्या मेरो स्टुडेन्टहरूले यार। कतातिर तिमीहरूले दिमाग केएमसी किस्टतिर लगेको के भन्ने यार तिमीहरूलाई। केएमसी राम्रो कि सिसिआरसी, कस्तो कस्तो कलेजहरूको नाम नल्याउनु हो मेरो अगाडि। अहिले यहाँ सिसिआरसीको के अरे यहाँ सेन्ट जेभियर्सको कुरा हुँदैछ, एसओएस सैनिकहरूको कुरा हुँदैछ, बुढाइल कण्ठको कुरा हुँदैछ, तिमीहरूले केएमसी अनि सिसिआरसी घुसाउँछौ बिचमा। मजा आएन क्या तिमीहरूको यो कुरा सुन्दा मलाई फिटिकै मन परेन। ल द टर्म यो परमाणु हो है, परमाणु फर द स्मलेस्ट पार्टिकल म्याटर पदार्थ वाज गिभन बाई कसले दिएको थियो? महर्षि कनाद। मैले कस्तो काण्ड पढ्दै गेले जान्थे, कनाद पो रहेछ। लेबोइजर, डाल्टन, स्प्राउस्ट। यसको एन्सर के हुन्छ 69 को? 69 को एन्सर के हुन्छ त हाम्रो? 69 के एन्सर हुन्छ त? 69 को हुन्छ महर्षि कनादले दिएको हो। ल when calcium carbonate is heated, CaCO3 लाई हिट गर्यो भने CaCO3 लाई हिट गर्यो भने CaO plus CO2 त मुखमै हुनुपर्छ तिमीहरूलाई। के हुन्छ 70 को? सो यसको एन्सर हुन्छ CaO plus CO2। सो यहाँनिर छ। ल सो यहाँनिर तिमीहरूले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ CaO को क्याल्सियम अक्साइड, CaO को क्यापिटल O हुन्छ, यहाँनिर स्मल लेखेको छ बट यहाँ मिस्टेक गरेको छ, CaO को क्यापिटल हुन्छ, त्यो कुरा पनि ध्यान दिनु। द नम्बर अफ एटम्स प्रेजेन्ट इन अ मोलिक्युल अफ अ एलिमेन्ट, यो भन त्यसलाई के भन्छौँ हामी? कुनै पनि मोलिक्युलमा कतिवटा एटम्स प्रेजेन्ट छ, द्याट्स नोन एज 71 को द्याट्स नोन एज त्यसको एटोमिसिटी भन्छौँ। भ्यालेन्सी कसरी भन्छौँ? जस्तै H2 भनेको एउटा मोलिक्युल हो, यसमा कतिवटा 2वटा छ, सो यसको एटोमिसिटी 2 भनेर पढाएँ होइन, मैले पढाएको होइन। कतिवटा एटम प्रेजेन्ट छ भनेर चाहिँ जस्तै O3 छ भने यसको एटोमिसिटी 3 के हो त? एटोमिसिटी 3 भयो। भ्यालेन्सी भनेको त तिमीहरूको कति छ, कतिवटा इलेक्ट्रोन त्यसको भ्यालेन्स सेलमा छ, त्यहाँ कतिवटा भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन होइन, कतिवटा इलेक्ट्रोन त्यसले गेन वा लुज गर्न सक्छ, त्यसलाई हामी भ्यालेन्सी भन्छौँ। तिमीहरूको दिमाग कहाँ गएको हो तिमीहरूको? Which of the following is the symbol of copper? Copper को symbol भन। What is the symbol of copper? Symbol भन copper को। So the symbol of copper is Cu। Cuprous र cupric भनेर तिमीहरूलाई मैले पढाइसकेको छु। The symbol of element oxygen, oxygen को symbol के हो? Symbol of oxygen 73 को। हिजो मस्त गाउँ गएँ, माछा साछा खाएँ, मस्त रमाएँ। हिजो रमाइलो भयो होइन गाउँतिर, म पनि अब रमाइलो गरेर छु अचेल। सिम्बल भनेको अक्सिजनको O। अब चाहिँ मस्त अब घर आएँ फेरि होइन, म आज घर आइसकेँ, अब फेरि ब्याक टु वर्क। आजदेखि फेरि प्रिपरेसन स्टार्ट छ मेरो पनि, तिमीहरूलाई नि पढाइरहेको छु मजाले। सो त्यही हो। 73 74 1 AMU भनेको के हो त? यो पनि मैले तिमीहरूलाई पढाइसकेको छु, एभोगाड्रोज नम्बर भनेर। प्लस 73 एभोगाड्रोज नम्बरको कुरा छैन यहाँनिर होइन। एभोगाड्रोज नम्बर भनेको त अर्को 6.023। एभोगाड्रोज भनेको 6.023 × 10⁻23 वटा पार्टिकल्स हुन्छ भनेरलाई चाहिँ हामी एभोगाड्रोज नम्बर भन्छौँ। तर यहाँ भन्दैछौँ A1 AMUमा 1 एटोमिक मास युनिटमा कति ग्राम हुन्छ, सो त्यसको भ्यालु चाहिँ यादै राख्नुपर्छ तिमीहरूले 74 को। सो त्यसको भ्यालु हुन्छ 1.6605 × 10⁻24। The atom of which of the following element exists in free state? कुन चाहिँ एलिमेन्टको एटम चाहिँ फ्री स्टेटमा पाइन्छ? 75। कुन चाहिँ पाइन्छ त? हिलियम, किनकि हिलियम इज अ नोबेल ग्यास, नोबेल ग्यास रियाक्ट गर्दैन। ल एटम क्यान एक्जिस्ट इन द फर्म अफ भनेर सोध्दैछ। एटम चाहिँ के को फर्ममा एक्जिस्ट गर्न सक्छ? 76। के को फर्ममा त? हाम्रो मोलिकुल्सको फर्ममा पनि एक्जिस्ट गर्छ, आयन्सको फर्ममा पनि एक्जिस्ट गर्छ। सो यसको एन्सर चाहिँ बोथ एन्ड बी हुन्छ। श्रमण श्रेष्ठको जाला है आइडी भाइ, याद राख्नु त्यो कुराहरू। श्रमण श्रेष्ठ
ताइ कति मन्थ्सको बिदा छ हजुरको? 3 मन्थ्स। मोज हो मेरो त, तिम्रो जस्तो हो र। अनि घरमा छु झन् मिठो मिठो मोमोले बनाएर दिनुहुन्छ, मस्त खायो। अहिले पनि के ल्याइदिनु भएको छ एउटा बजारबाट खतरा केक, भेलपुरी भन्ने हुन्छ कि, मेरो त्यो फेभरेट हो क्या त्यो। अलिकति मिठो मिठो अनि अमिलो अमिलो पिरो पिरो हुन्छ, सबै कुराको टेस्ट हुन्छ। ल्याइदिनु भएको छ। अब मुखमा रस आइसक्यो, बट वेटिङ होइन। 77 को भनौँ होइन, 77 को भनौँ। 77 के हुन्छ? मोलिकुल अफ हाइड्रोजन हेर। सो मोलिक्युल भन्यो भने H2 हुन्छ। 2 यो भनेको 2 एटम्स हो, 2 एटम्स। यो भनेको 1 मोलिक्युल, यो भनेको 1 एटम। त्यसरी तिमीहरूले चिन जानुपर्छ। दाइले नि एसी दिनुभएको हो होइन भाइ, मेरो सेमेस्टर ब्रेक हो। द फर्स्ट साइन्टिस्ट टु युज द सिम्बल्स अफ एलिमेन्ट वाज। सिम्बल्स कसले युज गरे? अब आज हामी 80 नम्बरसम्म गरौँ है, धेरै नगरौँ, घाँटी पनि सुक्नु लाग्यो मेरो। सो धेरै क्वेसन्स गरिसक्यौँ हामीले। 78 को डाल्टनले, 78 को के कसले दिएको हो त? हाम्रो डाल्टनले दिएको सिम्बलहरू चाहिँ। मोलिकुलर मास अफ H2SO4। अब यो त तिमीहरूले निकाल्न सक्छौ होइन, मोलिकुलर मास त मैले अब सिकाइरहनु पर्दैन होला तिमीहरूलाई। पहिला मैले कति प्र्याक्टिस गराएको तिमीहरूलाई, यो त कति प्र्याक्टिस गराएको सकेको छु। जसले अब जुन कुरा आउँदैन नि तिनीहरूले रेकर्डेड लेक्चर्स हेरेर ट्राई गर्नु पर्यो क्या केटाकेटी हो। सो 98 हुन्छ है, सो 98 हुन्छ। मोलिकुलर फर्मुला अफ सल्फर। सल्फरको हेर मोलिकुलर फर्मुला के हुन्छ भन त? 80 को S3 मा पनि एक्जिस्ट गर्छ, S8 मा पनि एक्जिस्ट गर्छ है। सो यो कुरा चाहिँ याद राख्नु। सो ल सो तिमी अब हामीले 80 नम्बरसम्म क्वेसन गरिसक्यौँ होइन। यसमा पनि हामीले 80 वटा क्वेसन्स केमिस्ट्रीको गरिसक्यौँ। अनि त्यहाँ पनि हामी त्यहाँ पनि हामीले 12,000 वटा क्वेसन गर्छौँ 1500 मा, किनकि धेरै जस्तो क्वेसन इम्पोर्टेन्ट छैन क्या त्यहाँनिर। ल र थोरै कुराहरू तिमीहरूलाई थोरै म भनिदिन्छु, अलिअलि कुराहरू तिमीहरूलाई होइन। सो अलिअलि कुराहरू अलिकति भनिदिउँ न केटाकेटीहरूलाई। सो तिमीहरूलाई एउटा डिजिटल प्लानरमा गएर टेम्प्लेट्समा जान्छु र तिमीहरूलाई म विकली प्लानर लेखिदिन्छु। अब तिमीहरूले कसरी पढ्ने भनेर, घरमा रिभिजन कसरी गर्ने, होममा रिभिजन कसरी गर्ने भनेर लेखिदिन्छु विकली प्लानर। पहिला हामी मन्डेदेखि कुरा गरौँ। सो मन्डेमा हेर के गर्ने, क्लासमा अब जस्तै तिमीहरूले अब म यो कुरा हेर्दिनँ कि तिमी अरू ठाउँमा ब्रिज कोर्स गरिरहेको छौ न, आई डोन्ट केयर। हुन त धेरैजना स्टुडेन्टहरूले अरू ठाउँमा पनि ब्रिज कोर्स गरिरहेको छौ होइन। म त्यसलाई चाहिँ कम्पेरिजनमा लिएको छैन, किनकि धेरै जस्तो स्टुडेन्टले गरि पनि रहेको छैन, मेरो मात्र क्लास गरिरहेको छ। सो मेरो जस्तै हाम्रो क्लास भयो होइन, क्लास अनलाइन क्लास भयो। अनलाइन क्लासमा हामी क्वेसन्स गर्छौँ, के गर्छौँ त क्वेसन्स। सो अनलाइन क्लासमा हामी क्वेसन्स गर्छौँ। अब त्यो अनलाइन क्लासमा जुन क्वेसन्स गर्छौँ नि हो, त्यो क्वेसन्स चाहिँ तिमीहरूले जुन क्वेसन्स आउँछ, जुन क्वेसन आउँदैन मिस्टेक कपीमा लेख्ने। मिस्टेक कपी मैले तिमीहरूलाई भनेको छु बनाउन, मिस्टेक कपीमा लेख्ने। त्यो मिस्टेक कपीलाई के गर्ने भन्दाखेरि त्यो मिस्टेक कपीमा लेखिसकेपछि त्यसपछि घर गएर तिमीहरूले थप जस्तै मैले आज फिजिक्स पढाएँ भने तिमीहरूले फिजिक्सको थप के गर्ने त 100 वटा क्वेसन्स गर्ने। 50 को फिजिक्स पढायो भने फिजिक्सको थप 100 वटा क्वेसन्स गर्ने, प्लस कमसेकम 20 वटा क्वेसन्स म्याथमेटिक्सको एभ्रीडे। यो चाहिँ हाम्रो एभ्रीडे हो, यो चाहिँ हाम्रो 20 वटा क्वेसन्स मिनिमम एभ्रीडे गर्नै पर्छ। बुझ्यो कि बुझेनौ? र 100 वटा प्लस 120 वटा क्वेसन भयो प्लस हाम्रो, अनि त्यसपछि यति कुरा भइसकेपछि चाहिँ योभन्दा धेरै पढिराख्नु पर्दैन। र मानव क्वेसन सल्भ गर्दाखेरि तिमीहरूलाई कुनै पनि च्याप्टरमा प्रब्लम आइरहेछ, क्वेसन सल्भ गर्दाखेरि मानव तिमीहरूले क्वेसन सल्भ गर्दाखेरि तिमीहरूलाई युनिट एन्ड डाइमेन्सनमा प्रब्लम आइरहेछ भने तिमीहरूले रेकर्डेड भिडियोमा गएर, रेकर्डेड भिडियोजको सेसनमा गएर रेकर्डेड भिडियोबाट तिमीहरूले भिडियोज हेर्ने, त्यो च्याप्टरको चाहिँ भिडियो हेरेर सकाइदिने। जुन च्याप्टरमा धेरै मिस्टेक भइरहेछ भने त्यो च्याप्टरको भिडियो हेरेर सकाइदिने। त्यसपछि तिमीहरूले के गर्ने त हो, अब मानौ यो त हाम्रो फिजिक्स केमिस्ट्री बायोलोजीको दिन, फिजिक्स केमिस्ट्री र बायोलोजीको दिन चाहिँ यसो गर्ने। अब हेर, अनि अब जसले जुन दिन म्याथ पढाउँछु नि त्यो दिन चाहिँ म्याथ्सको चाहिँ जुन टाइप अफ क्वेसन जुन गराउँछु
जस्तै मैले कुनै दिन जुन टाइपको क्वेसन्सहरू गराउँछु टाइप अफ क्वेसन सेम टाइपको कमसेकम घरमा गएर 50वटा क्वेसन धेरै गर्नु पर्दैन म्याथको 50वटा क्वेसन गर्ने र यति कुरा गर्ने त्यसपछि यो चाहिँ अब हामीले कहिलेसम्म फलो गर्ने अब यो म्याथको भयो फिजिक्स केमिस्ट्री बायोलोजीको दिनको भयो र जुन दिन इङ्ग्लिसको हुन्छ नि इङ्ग्लिसको दिनमा चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ क्वेसन सेट लिने र क्वेसन सेटको इङ्ग्लिसको क्वेसन मात्र गर्ने इङ्ग्लिसको र जुन आउँछ र इङ्ग्लिसको क्वेसन गर्ने र यो सबै क्वेसन गर्दाखेरि तिमीहरूले के गर्ने त सँगसँगै के गर्ने त यहाँनिर मैले भनिदिरहेको छु सँगसँगै मिस्टेक कपी तयार पार्दै जाने मिस्टेक कपी बनाउँदै जाने जुन लजिकली तिमीहरूले बुझिरहेको छौ लजिक लगाएर ल यसको यो लजिक हो त्यो याद राख्ने र जुनको लजिक लागिरहेको छैन त्यो चाहिँ रट दिने मेमोराइज गरिदिने सबै कुरा मेमोराइज गरिदिने बुझ्यो कि बुझेन र स्याटरडेको काम के गर्ने अब स्याटरडे के गर्ने त्यो स्याटरडेको लेखिदिँदैछु है स्याटरडे के गर्ने भन्दाखेरि चाहिँ स्याटरडे हाम्रो इक्जाम हुन्छ मोक टेस्ट भइरहेछ प्लस काउन्सिलिङ क्लास गराउँछौँ काउन्सिलिङमा अब हामीले स्टुडेन्टहरूलाई इन्भाइट गर्छौँ होइन स्टुडेन्टहरूलाई इन्भाइट गर्छौँ होला नाम निकालेको स्टुडेन्टहरूलाई जसले चाहिँ नाम निकाले उनीहरूसँग पनि सोध्ने र कुनै मेन पोइन्टहरू ल दाइले यो कुरा भन्न खायो भने त्यो कुरा कपीमा लेख्ने है दिमागमा राम्ररी यो कुराहरू लेख्यो भने तिमीहरूले पनि यो कुराहरू साह्रो भने दिमागमा बस्छ क्या नत्र बस्दैन बिर्सिन्छौ त्यो कुराहरू र काउन्सिलिङ प्लस तिमीहरूले स्याटरडेको दिन चाहिँ त्यो मिस्टेक कपीलाई रिभिजन गर्ने मिस्टेक कपी रिभिजन अहिले त्यो मिस्टेक कपी किन बनाएको थाहा छ मानव भोलि मेरो केएमसीको स्कलरसिपको इक्जाम छ त्यो मिस्टेक कपी हेरेर जाने बुझेको बुझेनौ सो तिमीहरूले मिस्टेक कपी चाहिँ यस्तो बनाउने त्यहाँ चाहिँ तिमीहरूले जिन्दगीभरिमा अहिलेसम्म जति पनि मिस्टेक गरेको छु त्यो सबै कुरा लेख्नुपर्छ भनेको अब जिन्दगीभरि भनेको यो 3 महिनामा जति पढाइरहेको छु सबै कुरा 50वटा क्वेसन मात्र भाइ म्याथको 50वटा क्वेसन भनेको धेरै भयो क्या टाइम लाग्छ र तिमीहरूले के गर्ने भन्दाखेरि यो सबै क्वेसन्स गर्दाखेरि ओएमआर सिट प्रिन्ट गर्ने ओएमआर अब अहिले ओएमआर सिट नगर्ने तिमीहरूले म कहिले भन्दाखेरि चाहिँ जेठ बितेपछि असाढमा तिमीहरूले के गर्ने त यो ओएमआर सिट प्रिन्ट गराउने कतिवटा पिस त 30 पिस र तिमीहरूले क्वेसन सेट प्र्याक्टिस गर्ने क्वेसन सेट्सहरू अनि त्यसपछि क्वेसन सेट अहिले चाहिँ तिमीहरूले के गर्ने त जुन मैले तिमीहरूलाई 1500-1500वटा क्वेसन दिएको छु नि 1500-1500वटा क्वेसन त्यहीबाट गर्ने त्यो 1500-1500वटा क्वेसन त्यो ज्येष्ठभरिमा मुखमै आउनुपर्छ तिमीहरूलाई सबै त्यो 1500वटा क्वेसनको जुन तिमीहरूलाई मैले ब्याङ्क दिएको छु क्वेसन 1500 फिजिक्स केमिस्ट्री बायोलोजीको त्यो चाहिँ तिमीहरूको क्वेसन ब्याङ्क चाहिँ मुखमै हुनुपर्छ मुखमै त्यसपछि क्वेसन सेट्स गर्न गयो भने तिमीहरूले असाढबाट एकदमै सजिलो हुन्छ तिमीहरूलाई एकदमै सजिलो त्यो सबै क्वेसन्सहरू तिमीहरूले त्यो क्वेसन ब्याङ्कमै हुन्छ क्वेसन ब्याङ्ककै क्वेसन्सहरू धेरै जस्तो क्वेसन ब्याङ्क यो क्वेसन सेट्सहरूमा हुन्छ र यो क्वेसन सेट्सहरू पनि म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु इक्जाम यो डेट पछि अहिले होइन पहिला त्यो 1500वटा क्वेसनमा अहिले तिमीहरूले जुन प्रोभाइड गरेको छु अहिले त्यो पढ यो क्वेसन सेट्सहरू म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु यो क्वेसन सेट्सहरू चाहिँ तिमीहरूले के गर्ने त क्वेसन सेट्सहरू चाहिँ तिमीहरूले यो क्वेसन सेट्सहरू चाहिँ असाढ 1 गतेबाट स्टार्ट गर्ने जहिलेसम्म इक्जामको 1 दिन 2 दिन पहिलासम्म बुझ्यौ भनेको 15 दिनमा तिमीहरूले कमसेकम 30वटा सेट गर्नु पर्यो 1 दिनमा 2वटा सेट गर्ने र त्यो सेट प्र्याक्टिस गर्दाखेरि ओएमआर सिट प्रिन्ट गरेर राख्ने र ओएमआर सिटहरू प्र्याक्टिस गर्दै अनि क्वेसन गर्ने किनकि ओएमआर सिटमा पनि एकदमै प्र्याक्टिस चाहिन्छ तिमीहरूलाई बुझ्यौ बुझेनौ र तिमीहरूको रिजल्ट आउने चान्सेस चाहिँ 20 गतितिर छ 20 देखि 25 गतितिर अब रिजल्ट आएपछि फर्म खुल्छ फर्म खुलेको 10 दिन तिमीहरूको असाढको लास्टसम्म 25 भन्दा उतै इक्जाम हुन्छ 25 30 35 25 30 नत्र 5 गतितिर साउनतिर इक्जाम हुन्छ त्यो भन्दा यता इक्जाम हुँदैन सो अहिले टन्नै टाइम छ तिमीहरूसँग बुझेको बुझेनौ सो ओएमआर सिट प्रिन्ट गर्ने र मैले जस्तो जुन तरिकाले पढाइरहेको छु त्यही तरिकाले जाने है त्यही तरिकाले जाने सो जुन 1500वटा क्वेसन तिमीलाई दिएको छु नि 1500-1500वटा क्वेसन त्यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो त्यो क्वेसन सबै गर्नुपर्छ र केमिस्ट्रीको चाहिँ सबै गर्नु पर्दैन केमिस्ट्रीको अलिकति त्यसमा नन इम्पोर्टेन्ट क्वेसन्सहरू पनि छ त्यसमा कुन इम्पोर्टेन्ट केमिस्ट्रीको चाहिँ अलि छोडिदियो तिमीहरूले केमिस्ट्रीको जुन मैले यो 400 क्वेसन्स अहिले मैले गराएँ नि 400 क्वेसनवाला हुन त मैले सबै क्वेसन्स क्लासमा पनि गराउँछु अनलाइन लाइभ क्लासमै सबै गराउँछु तर तिमीहरूले मैले हेर धेरैजना स्टुडेन्टले प्रिन्ट गरिसकेको छ क्वेसन हातले आफूले प्रिन्ट गरेको छ मैले तिमीहरूलाई ग्रुपमा पनि हेरेर फोटोहरू हालिदिएको छु सबले मलाई फोटो पठाएको थियो मैले सबै फोटो हालिदिएको छु र मैले एउटा पोल गराएको थिएँ कति पर्सेन्ट स्टुडेन्टले गराएको छु प्रिन्ट भनेर 63% स्टुडेन्टले अहिलेसम्म प्रिन्ट गराएको छैन सो तिमीहरू त्यो के भन्ने तिमीहरूलाई 352वटा भोट गरेको छ जसमा 63% स्टुडेन्टले गरेको छैन सो म के पनि भन्दिनँ प्रिन्ट गराउँ नगराउँ तिम्रो इच्छा हो होइन तर हेर अहिले तिमीहरूले यो 500-600-1000को पछाडि नलाग्यो 500-1000ले केही पनि जाँदैन तिमीहरूको अहिले तिमीहरूको यो नाम निक्ल्यो भने स्कलरसिपमा 1-1 लाखको फाइदा हुन्छ प्लस दरो कलेजमा पढ्न पाउँछु त्यो मैले त्यही भन्ने कुरा मैले भन्ने हो अरू तिमीहरूले गर्ने हो त्यो कुरा सो मैले चाहिँ भन्ने मात्र हो मैले तिमीहरूलाई पिट्न पाइँदैन यहाँबाट सेन्ट जेभियर्स इज ओभर हाइप सेन्ट जेभियर्स राम्रो छ ओभर हाइप भइहाल्छ नि भाइ
तर ग्रुपमा चाहिँ धेरै क्वेसन्स छ। ग्रुपमा क्वेसन्स सर यो 1500 वाला क्वेसन्स त मैले हिजो भर्खर पठाइदिएको, अस्ति 2 दिन भयो पठाएको, बुझ्यौ बुझेनौ? त्यो क्वेसन प्रिन्ट गर्ने। अब मलाई त्यो पर्सनल मेसेज गर्ने होइन तिमीहरूले, त्यो धेरैभन्दा धेरै त्यो पर्सनल मेसेज गरेर ह्याङ गर्छ तिमीहरूले। पहिला राम्ररी ग्रुपमा खोज्नु अनि भेट्छ क्या तिमीहरूले, नत्र साथीहरूसँग सोध्नु ल। त्यो त्यही कुराहरू थियो मैले तिमीहरूलाई भन्न थियो होइन। अब तिमीहरूलाई यति कुरा भनिहालेँ। अब नौ तिमीहरूलाई के सोध्नु छ नौ। सो गाइज मैले चस्मा चाहिँ गाउँमै छोडेको छु होइन, मेरो चस्मा चाहिँ। सो केही छैन। ल सोध त। सुन्नु तिमीहरू सोध्दै गर, म तिमीहरूको एन्सर दिन्छु। यहाँ मैले झुल लाएको छु क्या, लास्टै यहाँ लामखुट्टेले मार्ने भयो आज मलाई। द क्लास मर्निङमा राख्ने मिल्दैन है भाइ, क्लास मर्निङमा राख्नै मिल्दैन, नत्र म राखिदिइहाल्थेँ। हाउ क्यान आई रिकभर माई मिस्ड लेसन हो। सो जो नयाँ स्टुडेन्टहरू जुन जोइन हुनुहुन्छ, सो उनीहरूले चाहिँ रेकर्डेड लेक्चर्स चाहिँ हेर्नु है। एक दिनमा 2वटा रेकर्डेड लेक्चर्स हेर्नु हो। मेहनत गर्नुपर्छ, मेहनत नगरिकन हुँदैन। यत्रो ढिला मेरो क्लास जोइन गर्नुभयो, सुरुमै बुद्धि पुर्याएको भयो, अहिले क्लासमा जोइन भइसक्यो हुन्थ्यो। आरआई रियाको बारेमा, रिया भन्ने केटीले चिन्दिनँ है म, के भनिरहेको छु रिया भनेको। हिजोको टेस्टको रिजल्ट एकछिनमा नत्र बेलुका आउँछ। डे प्रोडक्टिभ कसरी बनाउने, डे कसरी प्रोडक्टिभ बनाउने भन्दाखेरि चाहिँ म तिमीहरूलाई एउटा नयाँ प्रोडक्टिभ आइडिया दिन्छु। कसरी प्रोडक्टिभ बनाउने भन्दा चाहिँ दिनमा 2 चोटि नुहाउने। दिनमा 2 चोटि नुहायो भने माइन्ड फ्रेस हुन्छ, दिमाग जतिखेर पनि एक्टिभ हुन्छ। अन्त दिनभरि त्यो सुत्ने त्यसले केही पनि हुँदैन। दिनमा 2 चोटि नुहाउने, कपडा राम्रो लाउने, सेन्ट लाएर बस्ने जतिखेर पनि होइन, फ्रेस हुने क्या। जतिखेर पनि फ्रेस फिल हुनु पऱ्यो। तिम्रो नजिक आयो भने मान्छे एकदम ल यो मान्छे खतरा फ्रेस भएर बस्दो रहेछ भन्ने फिल हुनु पऱ्यो तिमीहरूलाई। सो त्यसरी प्रोडक्टिभ हुन्छ टाइम। तिमीहरूलाई पत्यार लाग्ला नलाग्ला, बट मैले यो कुरा लाइक फिल गरेको कुरा हो क्या। सो ट्राई टु बी फ्रेस जतिखेर पनि, बुझ्यौ? त्यो फ्रेस हुने टाइम कोसिस गर। न हजुरको चस्माको पावर -2 हो, -2 अन बोथ। एउटामा चाहिँ -1.75, एउटामा चाहिँ राइटमा चाहिँ 2 हो मेरो, -2। दाइ म त 3 पटक त सुत्छु हो। धेरै जस्तो स्टुडेन्टकोमा बानी भनिदिरहेको छु अब यहाँ छुट्टीमा आएर। म रियालिटी भनिदिन्छु तिमीहरूलाई। धेरैजना स्टुडेन्टले के गर्छ हेर, अहिले क्लास लिभ नगर है, म तिमीहरूलाई एउटा नयाँ कुरा भन्छु। धेरै जस्तो स्टुडेन्ट होइन बिहान उठ्छ, बिहान तिमीहरूको 10 बजे उठ्छ, अनि 10 बजे उठ्छ, अनि खाना खान्छ, अनि त्यसपछि फोन चलाउँदै सुत्छ एकछिन, अनि फेरि उठ्छ 4 बजे, अनि एकछिन बाहिर डुल्या जस्तो गर्छ, अनि आउँछ मेरो क्लास गरेको जस्तो गर्छ अलिअलि। त्यसपछि राति फेरि फोन चलाउँछ, खाना खान्छ, मम्मीले खाना खान बोलाउँछ, अनि त्यसपछि राति फोन चलाउँदै 12-1 बज्छ। 1 बजेपछि बिहान फेरि 10 बजे उठ्छ। त भाइ यो पाराले चाहिँ तिमीहरूको जिन्दगी बर्बाद हुन्छ हेर, केही हुँदैन क्या तिमीहरूको। सो मैले भनिदिएको हो। र जो अहिले भर्खर काठमाडौँ आएको छ नि तिनीहरूको पनि पारा देखाउँछु क्या तिमीहरूलाई। फाटेको जिन्स हुँदैन यहाँनिर, यस्तो फाटेको जिन्स हुन्छ, फाटेको जिन्स लाउँछ नयाँ स्टुडेन्ट जो काठमाडौँ आएको हुन्छ, अनि पशुपतिनाथमा गएर यस्तो गरेर फोटो खिचाउँछ एउटा होइन, यसरी गरेर फोटो खिचाउँछ काठमाडौँ यो पशुपतिनाथको अगाडि। अनि एउटा रत्न पार्कको त्यो पुलमाथि गएर एउटा फोटो यसो टक्क खिच्छ, बुझ्यौ? टक्क त्यो रत्न पार्कको माथि टुडे इन काठमाडौँ भनेर या नियर रत्न पार्क भनेर फोटो हाल्छ फेसबुकमा। अनि त्यो 10 चोटि चेक गर्छ क्या कतिवटा लाइक आयो भनेर, बुझ्यो कि बुझेन? 10 चोटि चेक गर्छ कतिवटा लाइक आयो भनेर, 10 चोटि चेक गर्छ त्यो स्टुडेन्टले। अनि त्यसपछि उता जान्छ, इन्स्टिट्युट जोइन गरे हुन्छ, फिजिकल इन्स्टिट्युट। अनि फिजिकल इन्स्टिट्युट जान्छ, अनि फिजिकल इन्स्टिट्युटमा पनि केही पढ्दैन उसले, किनकि त्यहाँनिर 11-12 को पढाएर आउँछ, इन्ट्रान्सको पढाउँदैन, उसलाई झ्याउ लाग्छ बिस्तारै। पैसा तिरिसा त जानु त पर्यो, न त घरमा गाली गर्छ, त्यही भएर जान्छ, बुझ्यौ? अनि जान्छ, अनि त्यहाँनिर अब केटाहरूसँग बस्छ, अनि केटाहरूसँग अब साथीहरू त बनिहाल्छ नि 1-2 दिनमा। अनि त्यसपछि कुरा गर्छ यो केटी कति राम्री छ भनेर होइन, यो केटी कति राम्री छ भनेर कुरा गर्छ केटाहरूले। अनि केटीहरू पनि के कम होइन, केटीहरू पनि यसो गफसप लाउँछ। अनि अब केटीहरू चाहिँ फेरि त्यति चाँडो साथी बन्दैन क्या, केटीहरू चाहिँ टाइम लाग्छ केटीहरूको साथी बन्नु।
बट केटाहरू चाहिँ चाँडै साथी बन्छ अनि यताउता गफ गर्छ, त्यसमै टाइम पास हुन्छ उसको। अनि त्यसपछि उसले के गर्छ, अब धेरैले त अब बेलुका क्लास गरेर अलिकति जे होस् प्रोडक्टिभ बनाएको छु मेरो क्लास गरेर होइन, प्रोडक्टिभ बनाएको तिमीहरूको टाइम थोरै अब जसले गरे क्लास मात्र गर्नु हुँदैन, प्र्याक्टिस आफूले सेल्फ प्र्याक्टिस पनि गर्नुपर्छ। तर धेरै जस्तो के गर्छ अब के अरे त्यहाँ जान्छ अनि बिस्तारै बिस्तारै उसलाई मन लाग्न छोड्छ, अनि बिस्तारै घरमा पनि त्यही हो क्या तिमीहरूको रियालिटी त्यही हो। एक्सपिरियन्स म थाहा छ क्या तिमीहरूको बानी, मलाई थाहा छ क्या तिमीहरूको बानी, सबै कुरा थाहा छ। अब त्यसपछि हेर के गर्छ भन्दाखेरि अनि अब कलेजहरूको फर्म खुलेपछि होइन साथीहरूसँग जोइन गर्छ, अनि गएर बार्गेनिङ गर्छ, कलेजमा गएर नाम निकाल्नु छ होइन बार्गेनिङ गर्छ क्या, सर मलाई 40,000 50,000मा पढाइदिनु पऱ्यो, 30,000मा पढाइदिनु पऱ्यो, 20,000मा पढाइदिनु। स्कलरसिपमा नाम निकाल्ने चाहिँ अलिकति पनि बुद्धि छैन, अनि त्यो बार्गेनिङ गरेर गर्ने गर्छ होइन। अनि जुन पाए त्यही कलेजमा जे पाए त्यही कलेजको नाम दिन्छ, त्यही पाए जे पाए त्यही कलेजहरूमा अब अनि ड्याडलाई फोन गर्छ क्या, नाम चाहिँ त्यसको निक्लेको हुँदैन होइन, ड्याडलाई जे पाए त्यो अब कलेजहरूले त त्यसै स्कलरसिपको नाममा फी चाहिँ 2 लाख राखिदिन्छ अनि 90% स्कलरसिप भनिदिन्छ क्या, जे पाए त्यही कलेजहरूले पनि। अनि घरमा फोन गर्छ, ड्याडी मेरो त 90% स्कलरसिपमा निक्ल्यो नि सानमा क्या, पढाइ चाहिँ केही पनि छैन, नाम निकाल्ने हेर केही त्यो 90% स्कलरसिप भनेको केही पनि होइन क्या तिमीहरूको, त्यो ठगेको हो तिमीहरूलाई, त्यो बुद्धिमा घुस्दैन क्या तिमीहरूको। बुझ्यौ? अनि ड्याडी मेरो त 90% अब बुवालाई पनि लाग्छ होइन, छोरा 90% स्कलरसिपमा नाम निकालेछ गाउँभरि भन्छ होइन, लास्ट टाइममा चाहिँ केही पनि भएको हुँदैन उसको त्यही। अनि उसलाई तर आफ्नो लेभल चाहिँ थाहा हुन्छ क्या, ल मेरो लेभल त हेर मैले केही नै पढेन जस्तो फिल चाहिँ भइरहेको हुन्छ उसलाई। त्यो काठमाडौँ आएको सुरुवातमै आफ्नो मान्छेले करियर बनाउँछ, तिमीहरूको करियर तल जान्छ क्या सुरुमै, त्यो कुरा चाहिँ नगर्नु है। तर जो मान्छे अलिकति डिफ्रेस छ दिनभरि उसलाई नराम्रो किन लागिरहेको थाहा छ, त्यो जिउमा हावा लाग्नु पऱ्यो क्या, बाहिरको हावा लाग्नु पऱ्यो, घाम लाग्नु पऱ्यो जिउमा, अनि मात्र केही न केही हुन्छ हेर। मेन भनेको जिउमा हावा लाग्नु पऱ्यो, घाम लाग्नु पऱ्यो। त्यो दिनभरि रुममा बसेर फोन चलाउनेहरूको त म भएको भए फोनै फालिदिन्थेँ हेर होइन, फोन फालिदिने होइन, एउटा मिम चलेको थियो नि फोन फ्याप्दियो भनेर, त्यो रियल मिम हो क्या। फोन काम छैन तिमीहरूले हेर, त्यो अहिले कामै छैन, तिमीहरूले नयाँ नयाँ फोन किने होला भर्खर 10 क्लास पास गरेर घरमा जे पाइ त्यही भनेर होइन, तिमीहरूले जे पाए त्यही भनेर ड्याडी म त पढ्छु भनेर होइन, अनि तिमीलाई फोन किनिदिएको होला, त्यो फोनले तिमीहरूलाई बर्बाद गरिरहेको छ क्या, त्यो रियल कुरा थियो। म भाइको फोन खोसिरहेको छु, अब ल्यापटप लिएपछि भाइले ल्यापटप किनिदिन्छु, फोन खोज्ने हो। तिमीहरू पनि फोन त चलाउने होइन दिनभरि। तिमीहरूलाई मैले भनेको कुराको रियालिटी कतिको लाग्यो, 100%मा कति % रियालिटी छ भनिदेऊ त तिमीहरूलाई थाहा होला क्या। तिमीहरूलाई कतिको रियालिटी लाग्यो? खतरा एकदम रियालिटी हो क्या यो, यही हुन्छ क्या तिमीहरूको सबैको यही हो क्या, धेरै जस्तोको। म अस्ति यो के अरे पुतली सडकबाट आइरहेको थिएँ क्या, अनि 3 जना विद्यार्थी मलाई भेट भएको थियो, 3 जना स्टुडेन्ट, मलाई चिन्थेन उनीहरूले। अनि दाइ बानेश्वर जाने बाटो कता हो, अल्फाबेटामा पढ्दो रहेछ, बानेश्वर जाने बाटो कता हो भनेर सोधिरहेको छ। अनि मैले उनीहरूलाई सोधेँ तिमीहरू के पढिरहेको छौ अहिले होइन, मैले मसँग भने मसँगै हो, म तिमीहरूलाई बाटो छोडिदिन्छु। अनि मैले तिनीहरूलाई सोधेँ दाइ के अरे मैले तिमीहरूले के गर्दैछु, अनि ब्रिज कोर्स गर्दैछु। अनि तिनीहरू चाहिँ सर लागेको रहेछ क्या, सर लागेको होइन, अनि बालै छैन क्या, त्यसै आइदिएको छ भरमा भनेर काठमाडौँ आएको छ, शान्त देखाउनु पऱ्यो काठमाडौँ पढ्छु भनेर, केही छैन उनीहरूलाई, बालै छैन। सो त्यही कुरा हो। अब मैले कसैलाई इग्नोर गरेँ होइन, मैले अहिले टक्क भनिरहेको छु, जे कुरा भनिरहेको छु सुन्ने क्या, तिमीहरूले धेरै दिमाग लाउने होइन, जे भनिरहेको छु पहिला त्यो त सुन। फोन चलाउनेहरू चाहिँ अब मसँग 0% म्याच भयो, अब जसकोमा म्याच गरिरहेको छ म्याच गरिरहेको छैन भन्नु पर्दैन क्या, आफूलाई थाहा छ तिमीहरूलाई। सो आफ्नो मनभित्र राख होइन, यो कुराहरू दाइले भनिरहेछ मनभित्र राख, तिमीहरूले यो बुवा आमालाई पनि देखाऊ क्या, मैले भनेको कुराहरू चाहिँ बुवा आमालाई पनि देखाऊ, रियालिटी यही हो। अनि तिमीहरूले धेरै जस्तोले यो गल्ती गर्छन् क्या, अब सुरुमा आएपछि अब होइन पशुपति नाटकहरू यसो गरेर फोटो खिचाउने हाल्ने जय शम्भु भनेर, राम्रो कुरा हो, पूजा गर्नु राम्रो कुरा, तर सोअफ धेरै भयो क्या, सोअफ धेरै भयो। सोअफ गर्नलाई मसँग धेरै कुरा छ हेर, तर म गर्दिनँ धेरै। तिमीहरूले मेरो पोस्ट हेर्छौ कहिले काहीँ हाल्छु, एउटा त्यो पनि सेयर हाल्छु, पोस्टै गरिदिनु, यसो गरेर जय शम्भु रत्न पार्कमा गएर त्यो फोटो खिचेर त्यहाँ हाल्यो, कामै छैन त्यसको।
अनि 10 चोटि मोबाइलमा चेक गर्छ कति लाइक हान्यो होइन, अनि पूजाले मेरोमा रियाक्ट हानेको छ कि छैन होइन, अनि त्यसपछि सबिनाले हान्यो कि हानेन रियाक्ट भनेर हेरिरहन्छ क्या। त्यो भाइ केही हुँदैन क्या त्यसले। बुझ्यो कि बुझेन? तिमीलाई जानेर इग्नोर हानेर त्यहाँ रियाक्ट नहानेको। तिम्रो अब बानी त्यस्तो भएपछि कसले रियाक्ट हान्छ? बुझ्यो कि बुझेन? दाइ पूजा भन्दैछ। पूजा भनेको मानौ न तिम्रो क्रस क्या, क्रस, तिम्रो क्रसले रियाक्ट हानेको रियाक्ट हानेन भनेर हेर्छ क्या। तिमीलाई किन हान्छ हौ? तिमीसँग के नै छ र तिमीलाई रियाक्ट हान्न? एउटा इक्जाम्पल दिएको हौ। दाइ एसीमा 4 नै आउने गरी इक्जाम दिएको छु भाइ। 4 आउन देऊ न, त्यसपछि कुरा गर्नु क्या, त्यसपछि सोध्नु क्वेसनहरू। त्यही कुरा हो। जे होस् मेरो पोस्टमा चाहिँ मलाई सुबोध गेवालीले लेखेको एकदमै मन पर्यो। मैले पढेँ क्या, यत्रो लेखेको त्यो प्याराग्राफ, त्यही पनि मैले पढेँ। राम्रो लेख्दो रहेछु भाइ, किप इट अप है। म जुन कुरा राम्रो गर्छ त्यही कुरा हो होइन। तिमीहरूले चाहिँ अब त्यो कुराहरूमा ध्यान दिऊ होइन। अब बिस्तारै बिस्तारै त्यो कुरा रियलाइज हुन्छ कि त्यो पूजा र सबिनाले कहिले काम दिन्न भनेर। बुझ्यौ? घरबाट तिमीहरूले 10-12 हजार पठाउँछ घरबाट होइन, मिडल क्लास फ्यामिलीको भएपछि 10-12 हजार पठाउँछ, अनि त्यही पैसामा आफूलाई पुगाउनु पर्छ नि जतिखेर हो। अनि त्यसपछि तिमीहरूलाई अनि काठमाडौँमा अनि आफ्नो साथी चाहिँ अब मैले यो भने होइन तिनीहरूको देखा सिकी गर्ने, तर त्यहाँबाट सिक्ने कुरा हो क्या धेरै कुरा। आफ्नै साथीले राम्रो राम्रो लगाइरहेको, राम्रो राम्रो खाइरहेको, आफूसँग पैसा नभएपछि त्यो कुरा नगर्न सकेको, त्यतिखेर तिमीहरूलाई रियलाइज हुन्छ कि मनी म्याटर्स भनेर। अनि मेहनत पनि म्याटर्स होइन। न पढाइमा राम्रो, न पैसा छ गोजीमा, न केही कुराको स्किल छ, पर्सनालिटी पनि त्यस्तै छ होइन। एकदम जो जे पायो त्यही लायो चल्यो, केही छैन तिमीहरूसँग। त्यस्तो त्यस्तो चाहिँ फिल नहोस् तिमीहरूलाई। मैले त्यही भन्न खोजेँ हो होइन। काठमाडौँ आउँदैछु भने मैले अब ब्रिज कोर्स गरेर, ब्रिज कोर्स सँगसँगै तिमीहरूलाई मैले एउटा यो जरुरी भन्छ कि, किनकि तिमीहरू ब्रिज कोर्स भनेको त अब 11-12मा जान्छौ, त्यो पढाइ सँगसँगै आफ्नो पर्सनालिटीलाई थोरै थोरै पैसा कमाउनु पनि जान्नु पर्यो। मैले यो भने होइन पुरै पैसा कमाउनुतिर लाग्यो, पैसा कमाउनु पनि थोरै थोरै जान्नुपर्छ, एकदमै जरुरी स्किल हो त्यो। त्यसपछि पढाइमा पनि राम्रो हुनु पर्यो। न पढाइ राम्रो छ, न कुनै खेलकुद आउँछ, न कुनै केही आउँछ, दिनभरि फोन चलायो बस्यो, रिल्स स्क्रोल गर्यो होइन, त्यति मात्र गरेर काम छैन हेर। त्यही हो। तिमीहरूले अब हेर, तिमीहरूको क्वेसन के छ? कोटेश्वरतिर गर्ल्सहरूको लागि होस्टेल राम्रो हुन्छ? कोटेश्वर किन बस्छौ? कोटेश्वर भनेको धेरै टाढा भयो हेर। तिमीहरूको यो अनामनगर, माइती देवी